च्याप्टर 8 मा फेरि आउँछ च्याप्टर 9 पढाएपछि वा च्याप्टर 10 सकेपछि एउटा क्लास अर्को राख्छु च्याप्टर 8 र 9 को एउटा कम्बाइन क्वेशन गराउनुलाई भनेर ड्र्याग एन्ड लिफ्ट है कुनै एउटा स्टेसनरी बडी छ यस्तो यहाँबाट फ्लुइड आयो जसको भेलोसिटी u छ हो यहाँ फ्लुइड कन्ट्याक्टमा आएपछि यो जुन सर्फेस छ यो सर्फेस कुन फोर्स लाग्छ त्यो भन्नुस् यो सानो एउटा एलिमेन्ट लिए बडीको सानो एलिमेन्ट लिए बडी यहाँ रेस्टमा छ स्टेसनरी बडी छ यहाँबाट फ्लुइड फ्लो भइरहेछ जसको भेलोसिटी कति छ भेलोसिटी u जसको भेलोसिटी u छ अब यो फ्लुइड यो बडीको कन्ट्याक्टमा आएपछि के हुन्छ भन्नुस् कन्ट्याक्टमा आएपछि मैले सानो एउटा एलिमेन्ट लिए एनालाइसिसको लागि dA एरिया भएको ल भन्नुस् त d एरियामा कुन फोर्स लाग्छ त्यो भन्नुस् कुन फोर्स लाग्छ काइनेटिक फोर्स कस्तो फोर्स हो यो काइनेटिक फोर्स फ्लुइडले कुन फोर्स दिन्छ कुन फोर्स दिन्छ फ्लुइडले कुनै पनि बडी प्रेशर फोर्स कस्तो लाग्छ प्रेशर फोर्स कस्तो लाग्छ नर्मल कस्तो नर्मल बा टेन्सन नर्मल कम्प्रेसन के हो नर्मल कम्प्रेसिभ यो ठीक छ देखाको नर्मल कम्प्रेसिभ ठीक छ PDA म्याग्निट्युड त्यही त होला अर्को कुन फोर्स लाग्छ फ्लुइड रियल हो रियल भएपछि उले कस्तो खालको स्ट्रेस दिन्छ स्लाइडिङ एक्सन भएपछि यहाँ त फ्लुइड आयो फ्लुइड यहाँबाट फ्लो गरिरहेछ फ्लुइड यहाँ फ्लो गरिरहेछ भनेपछि के हुन्छ भन्नुस् त यहाँ जुन कन्ट्याक्टमा त्यसको भेलोसिटी त जेरो भयो नो स्लिप कन्डिसन अर्को यहाँ जुन माथिको फ्लुइड छ यसले यो कन्ट्याक्ट भएको फ्लुइडलाई के गर्छ यसको त भेलोसिटी छ माथि भएको फ्लुइड पार्टिकल 1 दिस इज पार्टिकल 2 पार्टिकल 1 सँग त भेलोसिटी छ पार्टिकल 2 सँग भेलोसिटी जेरो भइसक्यो पार्टिकल 1 ले पार्टिकल 2 लाई के गर्छ के गर्न खोज्छ हामी त फ्री बडी डायग्राममा स्टेसनरी बडीको बनाइरा छौं त्यही भएर पोइन्ट 2 लाई हेरेको पोइन्ट 2 ठ्याक्क बडीमा एसोसिएटेड छ त्यही भएर पोइन्ट 2 लाई हेरेको ल भन्नुस् त पोइन्ट 1 ले पोइन्ट 2 लाई के गर्छ पोइन्ट 2 आएर ड्यू टु नो स्लिप कन्डिसन स्टेसनरी बडीमा गएर जोइन भयो ड्यू टु नो स्लिप कन्डिसन हामीले अहिले फ्री बडी डायग्राम यसको बनाइरा छौं स्टेसनरी बडीको फ्री बडी डायग्राम बनाइरा छौं भने हामीले कसमा लाग्ने फोर्स हेर्ने हो फ्लुइडमा के स्टेसनरी बडीमा अब स्टेसनरी बडीमा लाग्ने फोर्स हेर्ने हो भने 2 मा लाग्ने फोर्स हेर्ने कि 1 मा लाग्ने फोर्स हेर्ने 2 मा लाग्ने फोर्स अब 2 मा कुन डाइरेक्सनमा फोर्स लाग्छ त्यो भन्नुस् यो ठीक छ कि यो ठीक छ ल x ठीक छ कि y ठीक छ ल भन्नुस् 2 मा कुन डाइरेक्सनमा फोर्स लाग्छ कुन ठीक छ x कि y डाइरेक्सन नेक्स्ट किन y ठीक छ x तिर लाग्छ 1 तिरै जान खोज्छ नि त 1 ले 2 लाई के गर्छ कतातिर लिएर जान खोज्छ 1 ले 2 लाई 2 भनेपछि मेरो अब स्टेसनरी बडी भइसक्यो अब 1 ले 2 लाई कतातिर लिएर जान खोज्छ 1 तिरै हो 1 तिर भनेपछि कुन डाइरेक्सन ठीक छ x डाइरेक्सन त्यो आन्सर दिम है भनेपछि जुन शियर स्ट्रेस आउने भयो त्यो शियर स्ट्रेसको डाइरेक्सन कता हुने भयो यता आउने भयो शियर स्ट्रेस कति लाग्छ यो एरियामा सानो एरियामा
कति हुन्छ शियर स्ट्रेस यदि टाउ शियर स्ट्रेस हो भने फोर्स कति हुन्छ फोर्स कति हुन्छ टाउ शियर स्ट्रेस हो भने टाउ इन्टु डीए यो एंगल मैले के भने प्रेसरले डाइरेक्सन अफ द फ्लो सँग एंगल कति बनाएको छ थीटा भनेपछि अब दुईटा फोर्स मैले डिफाइन गर्छु है दुईटा फोर्स एउटा फोर्स ड्रैग फोर्स अर्को भनेपछि लिफ्ट फोर्स ड्रैग फोर्स भनेपछि अलोङ द डाइरेक्सन अफ मोशन लिफ्ट भनेपछि perpendicular to direction of motion भनेपछि भन्नुस् मैले दुईटा अब डिफाइन गरे यहाँ एक्सिस एउटा यो फोर्स डिफाइन गरे एउटा यो फोर्स डिफाइन गरे यसमा मध्ये ड्रैग कुन हो र लिफ्ट कुन हो प्रेसर इन्टु डीए चाहिँ हैन one drag हो two lift हो अहिले त निकालमला वान कुन हो पहिले त्यो भन्नुस् drag फोर्स त्यो अहिले निकालमला ड्रैग फोर्स नोटेसन एफडी टु के हो लिफ्ट फोर्स नोटेसन एफएल लिफ्ट फोर्स अब ड्रैग फोर्स निकालम इन द डाइरेक्सन अर्को भनेपछि अब मेरो रिजल्टेन्ट फोर्स त यहाँ आइहाल्छ रिजल्टेन्ट फोर्स अब ड्रैग फोर्स निकालम एफडी यो फिगर अनुसार दुईटा फोर्स डिस्क्रिटाइज गरौँ ड्रैग फोर्स निकालम भन्नुस् त्यो सानो एलिमेन्टमा लाग्ने डीएफडी कति हुन्छ भन्नुस् ड्रैग फोर्स इन द डाइरेक्सन भनेपछि यो डाइरेक्सनमा लाग्ने निकाल्ने कुन फोर्स हुन्छ भन्नुस् PDA minus PDA cos theta माइनस पीडीए cos थीटा यो डाइरेक्सनलाई पोजिटिभ मानेको छ अपवर्डलाई पोजिटिभ मानेको छ यहाँ हेर्नुस् न एक्सिस अब पीडीए के यता जान्छ कुन डाइरेक्सन जान्छ पोजिटिभ कि नेगेटिभ पोजिटिभ हुन्छ अनि किन नेगेटिभ भन्नुभयो त पीडीए cos थीटा अर्को कुन तर ड्रैग फोर्स त त्यो टाउ इन्टु डीए होइन र के चाहिँ ड्रैग फोर्स भनेको ड्रैग फोर्स को डेफिनेसन के राखे मैले डेफिनेसन के दिए मैले ड्रैग फोर्स को मोसनको डिरेक्सनमा अनि मोसनको डिरेक्सनमा टाउ डीए कता हेर्नु कता मोसनको डिरेक्सनमा लागेको टाउ डीए मोसनको डिरेक्सनमा लागेको त्यो केस पनि आउँछ मोसनको डिरेक्सनमा लाग्ने टाउ डीए फ्ल्याट प्लेट राख्यो भने तर अहिले हेर्नुस् त डेफिनेसन के दिएको छ ड्रैग फोर्स को अलोङ द डाइरेक्सन अफ द मोशन भनेपछि कुन फोर्स लागेको छ पीडीए को एउटा कम्पोनेन्ट लागेको छ अर्को टाउ डीए को कम्पोनेन्ट लागेको छ ल त्यसो भन्नुस् त अब कति हुन्छ यो एंगल कति हुन्छ यो एंगल along the direction of the motion हामी along the direction of अब यसको टाउ डीए को कम्पोनेन्ट निकाल्नु पर्यो यो एंगल कति हो यो एंगल यो 90 हो 90 थीटा हो कि 90 माइनस थीटा 90 minus theta 90 minus theta भनेपछि along the direction of the component कति हुन्छ टाउ डीए को भ्यालु along the direction of the motion यो डाइरेक्सनमा पोजिटिभ कि नेगेटिभ पहिला त्यो भन्नुस् पोजिटिभ भनेपछि के हुन्छ भन्नुस् tau dA cos 90 minus थीटा भनेपछि आन्सर क्या आयो फाइनल पीडीए cos थीटा प्लस टाउ डीए sin थीटा ड्रैग फोर्स को पनि दुईटा कम्पोनेन्ट आउँछ अहिले एक डिस्कस गरौँला यो पार्ट भयो नेक्स्ट त्यसो भए टोटल ड्रैग फोर्स कसरी निकाल्ने कसरी निकाल्ने टोटल ड्रैग फोर्स इंटीग्रेट गर्दैन इंटीग्रेशन अफ डीएफडी भनेपछि अल्टिमेटली हाम्रो रिजल्ट के आउने भयो पीडीए cos थीटा प्लस इंटीग्रेशन टाउ डीए sin थीटा ओभर द इन्टायर एरिया है ओभर द इन्टायर एरिया गर्नुपर्ने हो ओभर द इन्टायर एरिया यो रिजल्ट आयो एउटा अहिले डिस्कसन गरौँला यसमा अरु पनि डिस्कसन गर्नुपर्ने छ प्रेसर ड्रैग के हो फ्रिक्सन ड्रैग के हो स्किन फ्रिक्सन ड्रैग के हो त्यो हेरौँ है त्यो अहिले आउँछ
अब पहिला लिफ्टको कम्पोनेन्ट भन्नुस् के हुन्छ लिफ्टको कम्पोनेन्ट डिएफएल भन्नुस् ल ए लिफ्ट कम्पोनेन्ट भन्नुस् डिएफएल भन्नुस् ल सानो एलिमेन्ट एरियामा लाग्ने लिफ्ट भनेपछि कुन डिरेक्सनमा हेर्ने हो perpendicular direction to the direction of the flow भनेपछि अपरलाई पोजिटिभ लेख्छ है अहिले अपरलाई पोजिटिभ भन्नुस् कति हुन्छ आन्सर minus PDA sin theta minus PDA sin theta plus tau dA sin 90 minus theta tau dA sin 90 minus theta प्लस नै आउँछ है ठीक छ ल भनेपछि माइनस के आयो PDA sin theta प्लस tau dA cos theta टोटल कति कसरी निकाल्ने टोटल लिफ्ट फोर्स कसरी निकाल्ने इंटीग्रेशन अफ DFL भने अल्टिमेट मेरो रिजल्ट के आउँछ माइनस इंटीग्रेशन अफ PDA sin theta प्लस इंटीग्रेशन अफ tau dA sin theta ओभर होल एरिया यो पार्ट आयो रिजल्टेन्ट फोर्स कसरी निकाल्ने रिजल्टेन्ट फोर्स कसरी निकाल्ने स्क्वायर भनेपछि FD को स्क्वायर प्लस FL को स्क्वायर डिरेक्सन कसरी निकाल्ने डिरेक्सन हरिजन्टल सँग रिजल्टेन्ट को यो थीटा कसरी निकाल्ने tan थीटा इक्वल टु FL by यो डिरेक्सनहरुको पार्ट भइसक्यो है एउटा कुरा सुन्नुस् है यहाँ FD मा दुईटा कम्पोनेन्ट छ है FD को कुन कम्पोनेन्ट भने यहाँ हेर्नुस् त एउटा यो कम्पोनेन्ट देखिराख्नु भएको छ यहाँ ल एउटा यो कम्पोनेन्ट देखिराख्नु भएको छ ड्र्याग फोर्समा हो ल भन्नुस् एउटा यो कम्पोनेन्ट देखिराछ र अर्को यो कम्पोनेन्ट दिस इज कम्पोनेन्ट 1 दिस इज कम्पोनेन्ट 2 कम्पोनेन्ट 1 के हो कम्पोनेन्ट 1 केले गर्दा आको कम्पोनेन्ट 1 कम्पोनेन्ट 1 प्रेसरले गर्दा आको देयरफोर इट इज कॉल्ड प्रेसर और फर्म ड्र्याग के भन्छ त्यसलाई प्रेसर और फर्म ड्र्याग नेक्स्ट दोस्रो भनेपछि के कारणले गर्दा आको अघि मलाई भाइले जुन क्वेशन सोध्नु भयो उहाँको अन्डरस्ट्यान्डिङ के थियो ड्र्याग फोर्स भनेपछि फ्रिक्सनले गर्दा आउँछ है त्यही भएर त्यो क्वेशन सोध्नु भएको हैन त्यो टाउ डीए भनेर हो त्यही यहाँ आउँछ दोस्रो नम्बर टाउ डीए के कारणले गर्दा आको टाउ डीए बिकज अफ व्हाट फ्रिक्सन भनेपछि यसलाई के भन्छ स्किन और फ्रिक्सन ड्र्याग ड्र्याग भनेपछि खाली फ्रिक्सनले गर्दा हुँदैन कि प्रेसरले गर्दा पनि ड्र्याग हुन्छ है प्रेसरले गर्दा पनि ड्र्याग हुन्छ स्किन और फ्रिक्सन ड्र्याग दुईटै कम्पोनेन्टले आउँछ है दुईटै कम्पोनेन्टले गर्दा तपाई के आउँछ ड्र्याग फोर्स आउँछ खाली तपाईको अन्डरस्ट्यान्डिङ भनेपछि अहिले के भन्नु भएको थियो फ्रिक्सनले गर्दा हैन फ्रिक्सनले गर्दा मात्रै आउँदैन है जस्तो मैले एउटा पहिला फिगर राखिरहेको थिएँ त्यो फिगर हटाए त्यो फिगर भएपछि अलि बुझ्न सजिलो हुन्थ्यो होला त्यो फिगर अर्को स्लाइडमा छ कि यहाँ ब्याकअपमा छ कि मेरो एउटा च्याप्टर के मैले ब्याकअप फ्लुइड पीपीटी भनेर यहाँ छ यसमा ड्र्याग एन्ड लिफ्ट यहाँ रहेछ ल एउटा कुरालाई यो फिगर यतिकै त्यो बुझ्नलाई मात्र राखे तपाईँ ल यो फिगर किन हेल्प लिएको हो भने जसरी तपाईको यही हैन तपाई बाइकमा बस्नु भएको छ बाइकमा बस्नु भएको छ यसरी यो ओरिएन्टेसनमा राखेर जान सजिलो हुन्छ कि तपाईले यो जुन छ यो ओरिएन्टेसनमा राखेर जान सजिलो हुन्छ बाइकमा पछाडी बस्नु भएको छ कुन ओरिएन्टेसनमा ठीक हुन्छ यो ओरिएन्टेसनमा लिएर जान सजिलो हुन्छ यसरी राखेर टाउकोमा यसरी राखेर लिएर जान सजिलो हुन्छ कि यो ओरिएन्टेसनमा राखेर लिएर जान सजिलो हुन्छ
अहिले जसरी राखेको थियो त्यसैमा सर तलको अहिले यो जुन राखेको छ कुन ओरिएन्टेसनमा राखेर जान सजिलो हुन्छ? बाइककै एलोनमा राख्यो भने सकिन्छ। बाइककै डिरेक्सन बाइककै डिरेक्सनमा यो यसरी राखे यो जुन डिरेक्सनमा अहिले राखेको छ त्यही डिरेक्सनमा राखेर जान सजिलो हुन्छ। किन? कारण के हो? कारण के हो? द्याट इज बिकज अफ योर प्रेसर ड्र्याग है। तपाईले यो ओरिएन्टेसनमा राख्नुहुन्छ भने इन द्याट केस तपाईको स्किन फ्रिक्सन ड्र्याग आउँछ, किन फ्रिक्सन भइरा आउँछ। तर त्यो केसमा तपाईको प्रेसर ड्र्याग कम हुन्छ। हाम्रो डिजाइन भनेपछि वी ट्राई टु मिनिमाइज प्रेसर ड्र्याग। किन प्रेसर ड्र्याग भनेपछि त्यसले गर्दा ड्र्याग फोर्स धेरै आउँछ है। त्यो पाठहरु अहिले आउँछ, अलि म तपाईलाई देखाउँछु किन प्रेसर ड्र्याग बढी आउँछ, किन प्रेसर ड्र्याग कम आउँछ, त्यो कुराहरु म देखाउँछु तपाईहरुलाई। तर अहिले यतिकै बुझाउनलाई मात्र भन्न खोजेँ। त बाइकमा बस्दा कुन ओरिएन्टेसनमा राख्दा चाहिँ सजिलो हुन्छ है? कुनमा तपाईले लिस्ट ड्र्याग एक्सपिरियन्स गर्नुहुन्छ? कुन ओरिएन्टेसनमा? अहिले जुन ओरिएन्टेसनमा राख्नु भएको छ त्यही ओरिएन्टेसनमा हो कि हैन? यसरी राख्दा चाहिँ सजिलो हुन्छ है यही काठ चाहिँ बाइकमा चाहिँ। तर यसरी वाइड गरेर राख्दा के यो त लङमा राखेको छ है। यसले कुन डिरेक्सनमा राखेको छ? लङ डिरेक्सनमा राखेको छ। यसैलाई वाइड डिरेक्सनमा यसरी राखेर पछाडी बाइकमा लिएर बस्नुभयो भने के हुन्छ? यसरी वाइड फर्मेटमा राखेर अलि गाह्रो हुन्छ। गाह्रो हुन्छ। किन गाह्रो हुन्छ? यो जुन वाइड फर्मेटमा राख्नुहुन्छ त्यो केसमा तपाईको के हुन्छ? यो केसमा के हुन्छ? तपाईको प्रेसर ड्र्याग डोमिनेन्ट हुन्छ। कुन ड्र्याग डोमिनेन्ट हुन्छ? अहिले दुईटा ड्र्यागको कुरा गरे नि, कुन ड्र्यागको कुरा गरे? प्रेसर ड्र्याग र स्किन फ्रिक्सन ड्र्याग। यो जुन वाइड ओरिएन्टेसनमा प्रेसर ड्र्याग डोमिनेन्ट हुन्छ, प्रेसर। र लङ ओरिएन्टेसनमा कुन डोमिनेन्ट हुन्छ? स्किन फ्रिक्सन ड्र्याग। स्किन फ्रिक्सन ड्र्याग। हामीले सक्दो डिजाइन गर्ने बेला प्रेसर ड्र्यागलाई के गर्छौं? अभोइड गर्न खोज्छौं। प्रेसर ड्र्यागलाई अभोइड गर्न खोज्छौं है डिजाइन गर्ने बेला। वी ट्राई टु मिनिमाइज द प्रेसर ड्र्याग। रिजन के? अगाडि आउँछ भनेपछि हाम्रो ड्र्यागमा कतिवटा कम्पोनेन्ट आयो? ड्र्याग फोर्समा कुन कम्पोनेन्ट आयो? अहिलेसम्म पढेको एउटा थर्ड पनि आउँछ जुन एरोफोइल पढाउने बेला त्यो आउँछ एउटा थर्ड कम्पोनेन्ट इन्ड्युस ड्र्याग भनेर। अहिले कुन ड्र्याग पढ्यौं? प्रेसर ड्र्याग र प्रेसर र स्किन फ्रिक्सन ड्र्याग। प्रेसरलाई अर्को फर्ममा के भन्छ? फर्म ड्र्याग। अर्को भनेपछि के हो? स्किन फ्रिक्सन ड्र्याग। स्किन फ्रिक्सन ड्र्याग। थर्ड टाइपको ड्र्याग जुन इन्ड्युस ड्र्याग हो त्यो पछि म भन्छु के हो इन्ड्युस ड्र्याग भनेर। तर अहिलेको लागि चाहिँ यतिकै बुझौँ है। प्रेसर ड्र्याग, स्किन फ्रिक्सन ड्र्याग। प्रेसर ड्र्याग भनेपछि के हो? नर्मल टु द एरिया जुन प्रेसर फोर्स लाग्यो त्यहाँबाट आको। स्किन फ्रिक्सन ड्र्याग भनेपछि के हो? शियर स्ट्रेसले गर्दा आको जुन ड्र्याग। ड्र्यागको मिनिङ के हो? ड्र्याग फोर्सको मिनिङ डिफाइन गरौँ के हो? फोर्स एक्टिङ along the direction of in the direction of the motion. Force acting in the direction of the motion. अब सुन्नुस्, अब मलाई क्वेशनमा ड्र्याग फोर्स निकाल्न भन्यो भने टु एनालाइटिकली डेभलप द रिलेसन। अब जस्तो एफडी निकाल्नु पर्यो। एफडी निकाल्नलाई मलाई के को एक्सप्रेसन चाहियो? पी को पनि एक्सप्रेसन चाहियो र टाउ को पनि एक्सप्रेसन चाहियो। हाउ दे आर भ्यारिङ एक्रॉस योर यो बडीमा कसरी भ्यारी गरिरहेछ त्यो एक्सप्रेसन चाहिएको चाहिएन? इन्टिग्रेसन गर्नलाई टाउ को पनि फंक्सन चाहियो तपाईले र अर्को पी को पनि फंक्सन चाहियो। अब यसरी टाउ र पी को फंक्सन निकाल्ने भनेपछि इट इज अ डिफिकल्ट टास्क। त्यही भएर यसलाई सिम्प्लिफाई गर्न जुन यो एक्सप्रेसन छ त्यो एक्सप्रेसनलाई सिम्प्लिफाई गरेर उले कुन एक्सप्रेसन दियो भने इन टर्म्स अफ कोएफिसिएन्ट डिसाइड गर्यो। त्यो कसरी आयो इक्वेसन त्यो म च्याप्टर 10 मा पढाउँछु फेरि। यो इक्वेसन जुन अहिले लेख्छु नि ड्र्याग फोर्सको लागि यो इक्वेसन लेखे CD हाफ रो A V स्क्वायर FL इज इक्वल टु CL हाफ रो A V स्क्वायर। यो जुन दुईटा एक्सप्रेसन लेखे नि यो दुईटा एक्सप्रेसन कसरी आयो भनेर यो पार्ट च्याप्टर 10 मा पढाउँछु जब मैले डाइमेन्सनल एनालाइसिस पढाउँछु। डाइमेन्सनल एनालाइसिस गरेर डाइमेन्सनल एनालाइसिस तपाईलाई धेरैलाई त थाहा छँदैछ होला डाइमेन्सनल एनालाइसिस के हो। डाइमेन्सन युज गर्ने मात्रै हो डाइमेन्सन। किनभने कुनै पनि एउटा कुरा रिलेसन हेर्नुस् है, कुनै पनि फिजिकल क्वान्टिटी आरन्ट डाइमेन्सनली होमोजिनस। कुनै पनि फिजिकल इक्वेसन यस सर डाइमेन्सनली होमोजिनस भनेको मिनिङ के? S इज इक्वल टु UT प्लस हाफ AT स्क्वायर। सपोज यो फिजिकल इक्वेसन हो, यसको डाइमेन्सन कति? कुन डाइमेन्सन मात्र आउँछ?
मिटर भनेपछि लेन्थ मात्रै आउँछ Yes, sir. एलएचएस मा L कुन मात्र डाइमेन्सन आउँछ। मात्रै आयो L. एल यहाँ कुन डाइमेन्सन आउँछ यसको के हो मिटर पर सेकेन्ड इन्टु टाइम भनेपछि सेकेन्ड र सेकेन्ड क्यान्सल कुन डाइमेन्सन आयो L. ले यहाँ हेर्नुस् त ए भनेपछि मिटर पर स्क्वायर सेकेन्ड स्क्वायर के आयो कुन डाइमेन्सन आयो हाफको डाइमेन्सनै हुँदैन कुन डाइमेन्सन आयो L. एल अब यल र यल जोड्यो भने कुन डाइमेन्सन आउँछ यल डाइमेन्सनै आउँछ हेर्नुस् त यो फिजिकल जुन इक्वेसन छ डाइमेन्सनली होमोजिनियस छ कि छैन एलएचएस र आरएचएस मा एलएचएस मा जुन डाइमेन्सन आयो आरएचएस मा पनि त्यही डाइमेन्सन आयो कि आएन आयो हो यही कन्सेप्ट युज गरेर यो डिराइभ गरेको है डाइमेन्सनल होमोजिनिटी प्रिन्सिपल युज गरेर यो एक्सप्रेसन डिराइभ गरेको अब यो एक्सप्रेसन डिराइभ गरिसकेपछि हामीले अब यो इक्वेसन चाहिँदैन यो इक्वेसन चाहिँदैन अब कुरा के रह्यो भने अब यो एक्सप्रेसनमा अनन के रह्यो यो एक्सप्रेसनलाई सबैलाई रिप्रेजेन्ट गर्नलाई हामीले के युज गरिसक्यौं यो एक्सप्रेसनमा p र टाउलाई रिप्रेजेन्ट गर्न हामीले के युज गरिसक्यौं cd र cl cd के हो कोएफिशिएन्ट अफ Drag. ड्रैग cl के हो कोएफिशिएन्ट अफ लिफ they both depend upon केमा आरी भने के नाम हो के हो Reynolds Reynolds number. number. रेनॉल्ड्स नंबर आरी भनेपछि के हो they both depends upon your रेनॉल्ड्स नंबर cd र cl they both depends on रेनॉल्ड्स नंबर को फर्मुला के हो रो वेलोसिटी Infinity x by डिवाइड बाइ के भनेछ कोएफिशिएन्ट अफ म्यू अब अस्ति त युनिफिनिटी वेलोसिटी भएकोले युनिफिनिटी लेखे अब त्यो त वेलोसिटी नै हो त्यही भएर यहाँ वेलोसिटी लेन्थ डिवाइड बाइ म्यू अब उले के गर्छ भने cd र cl को लागि यहाँ ग्राफ बनाइदिन्छ cd र cl को लागि cd भर्सेस कुनको ग्राफ चाहियो अब आदिको ग्राफ चाहियो र अर्को के सिमिलरली पनि कसको लागि पनि ग्राफ ड्रा गर्नु पर्यो cl भर्सेस re को ग्राफ पनि प्लट गर्नु पर्यो दिस ग्राफ आर प्लटेड एक्सपेरिमेन्टली ल्याबमा एक्सपेरिमेन्ट गरेर यो ग्राफहरु प्लट गरिन्छ ल्याबमा एक्सपेरिमेन्ट गरेर यो ग्राफहरु प्लट गरिन्छ cd भर्सेस re को लागि र cl भर्सेस re को लागि एन्ड द कोएफिशिएन्ट तपाईको क्वेशन भनेपछि तपाईको एक्जाममा त ल्याब एक्सपेरिमेन्ट गर भनेर भन्न त भन्दैन तपाई क्वेशन के गरेको हुन्छ एक्जाममा cd र cl को भ्यालु के गरेको हुन्छ cd र cl को भ्यालु गिभन हुनु पर्यो कुरा बुझ्नु भएको भएन भनेपछि हामीले सुरुवात कसरी गर्यौं सुरुमा जुन स्टेशनरी बडी छ त्यो स्टेशनरी बडीमा फ्लुइड फ्लो भयो अब फेरि तपाईले के गर्नुहुन्छ सर अहिले त हामीले के गर्यौं यो कन्सेप्ट हामीले उसमा पनि युज गर्छौं है एरोप्लेन वाला कन्सेप्टमा पनि युज गर्छौं सर तर त्यहाँ त सोलिड बडी मुभ गर्छ एयर के हुन्छ फ्लुइड के हुन्छ त्यहाँ एरोप्लेनको केसमा एरोप्लेन मुभ गर्छ एयर के हुन्छ फ्लुइड रेस्टमा यहाँ मैले अहिले देखाउने बेला के गरे फ्लुइड मोसनमा स्टेशनरी फ्लुइड मोसनमा बडी रेस्टमा हो यसको सबभन्दा फर्स्ट कुरा के हो भने तपाईको यो जुन च्याप्टरमा जुन एक्सपेरिमेन्ट गर्ने बेला दे बोथ आर कन्सिडर्ड टु बी सेम फ्लुइडलाई रेस्टमा राखेर बडीलाई मुभ गराउनु और एक्सपेरिमेन्ट गर्ने बेला और फ्लुइडलाई मुभ गराएर बडीलाई रेस्टमा राख्नुस् दे बोथ आर कन्सिडर्ड टु बी व्हाट सेम कुरा बुझ्नुभयो के भनेको अहिले तपाईले यो ड्र्याग एन्ड लिफ्टमा एनालाइसिस गर्ने बेला दुवैबाट आउने cd को भ्यालु सेम भन्नुको मतलब तपाईले टेस्टिङ गर्ने बेला फ्लुइडलाई रेस्टमा राखेर बडीलाई मोसन गराउनु भयो त्यहाँबाट cd को भ्यालु निकाल्नु भयो the same cd value can be used if what the solid body is kept at rest and the same fluid is moved कुरा बुझ्नु भयो भन कुरा बुझ्नु भयो अहिले के भनेको मैले कुरा बुझ्नु भयो भन के भनेको अहिले
फ्लुइड रेस्टमा हालेर बडी मोसनमा ल्याउनु र बडी रेस्टमा हालेर फ्लुइड मोसनमा ल्याउनु एउटै हो। पुरा एउटै हो। दुवैबाट आउने सिडी भनेपछि आइदर तपाईले टेस्टिङ जुनबाट गरे पनि तपाईले यदि तपाईलाई जुनको चाहिएको छ त्यसमा सिडी को भ्यालुमा केही पनि चेन्ज हुँदैन। यो सिडी र सीएल को भ्यालु कहाँबाट डिटरमाइन गरेको हुन्छ? रेनल्ड्स नम्बर। कहाँबाट? यो ग्राफहरु कहाँबाट डेभलप गरिन्छ? एक्सपेरिमेन्टली ल्याबमा डेभलप गरिन्छ यो ग्राफहरु। सिडी भर्सेस आरई को ग्राफ, सीएल भर्सेस आरई को ग्राफ। हामीले सुरुवात कसरी गर्यौं? एनालाइसिस फ्लुइड मोसनमा राख्यौं, स्टेशनरी बडी एज्युम गर्यौं। फ्लुइड मोसनमा छ, स्टेशनरी बडी को कन्ट्याक्टमा आउने बित्तिकै त्यहाँ कुन कुन फोर्स कन्सिडर गर्यौं? प्रेसर फोर्स र शियर फोर्स। प्रेसर फोर्स र ड्र्याग शियर ड्र्याग फोर्स नभनौं, शियर स्ट्रेस भनौं न। ड्र्याग फोर्स भनेपछि त्यही हो र तपाईको कन्सेप्टै भइसकेको छ। फ्रिक्सन फ्रिक्सन फ्रिक्सन। ड्र्याग भनेपछि मैले भनिसकिन खाली फ्रिक्सनले गर्दा ड्र्याग फोर्स मात्रै आउँछ कि प्रेसरले गर्दा पनि ड्र्याग फोर्स आउँछ? आउँछ, दुवैले गर्दाखेरि आउँछ। दुवैले गर्दा आउँछ। ड्र्याग को मिनिङ के हो? ड्र्याग फोर्स को मिनिङ? ड्र्याग को मिनिङ के? कहाँ लाग्ने फोर्स? डिरेक्सन अफ द मोसनमा लाग्ने फोर्स। लिफ्ट भनेपछि के हो? परपेंडिकुलर टु डाइरेक्सन अफ मोसन। हामीले कतिवटा ड्र्याग पढ्यौं? दुईटा ड्र्याग फोर्स पढ्यौं। कुन कुन? प्रेसर ड्र्याग फोर्स, स्किन प्रेसर ड्र्याग र स्किन फ्रिक्सन ड्र्याग। स्किन फ्रिक्सन ड्र्याग केले गर्दा आको? बिकज अफ द शियर स्ट्रेस एक्टिङ अन द बडी। प्रेसर ड्र्याग केले गर्दा आको? प्रेसर ड्र्याग केले गर्दा आको? प्रेसर फोर्सले गर्दा आको। प्रेसर फोर्सले गर्दा आको। हाम्रो टेन्डेन्सी के हुन्छ? टु मिनिमाइज व्हिच टाइप अफ ड्र्याग फोर्स? प्रेसर फोर्स। प्रेसर फोर्सले हाम्रो टेन्डेन्सी त्यसलाई मिनिमाइज गर्ने। किनभने तपाईको प्रेसर ड्र्याग को कोएफिसिएन्ट के हुन्छ? अब हेर्नुस् यहाँबाट रिलेसन। अब हेर्नुस् ड्र्याग फोर्स को रिलेसन सीडी सँग के छ? सीडी सँग डाइरेक्टली प्रोपोर्शनल। डाइरेक्टली प्रोपोर्शनल भनेपछि तपाईको द मोर विल बी द सीडी, द मोर विल बी द व्हाट? ड्र्याग फोर्स। ड्र्याग फोर्स। ड्र्याग फोर्स। र यो सीडी को भ्यालु कुनको बढी हुन्छ? प्रेसर कि स्किन को? सीडी को भ्यालु। प्रेसर ड्र्याग को सीडी इज ग्रेटर देन स्किन फ्रिक्सन को ड्र्याग। त्यही भएर हामीले के गर्न खोज्छौं? बाइकमा बस्ने बेला लंगिट्युडनल ओरिएन्टेसनमा राखेको ठीक कि वाइड ओरिएन्टेसनमा राखेको ठीक? लंगिट्युडनल। किन लंगिट्युडनल ओरिएन्टेसनमा राखेको ठीक? लंगिट्युडनल ओरिएन्टेसनमा राखेपछि प्रेसर ड्र्याग के हुन्छ? कम हुन्छ। प्रेसर ड्र्याग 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 यो पार्ट भयो, यो पार्ट भयो। अब त्यसपछि क्वेशन तिर जाम। अब यो अलि यो पार्टहरु पनि डिस्कसन गरौँ। रो के हो? रो डेन्सिटी अफ बडी कि डेन्सिटी अफ फ्लुइड? रो यो फर्मुला त बुझ्नु पर्यो नि। अब रो के हो? यो फ्लुइड हो। रो डेन्सिटी अफ फ्लुइड। गुड। डेन्सिटी अफ फ्लुइड। ए के हो? ए लाई तपाईको डिफाइन के गरेको हुन्छ किताबमा? प्रोजेक्टेड एरिया। के गरेको हुन्छ डिफाइन? प्रोजेक्टेड एरिया। यसको मिनिङ के हो? अलि डिस्कसन गरौँला। यो भी भनेको के हो तपाईको? भी भनेको भेलोसिटी भन्दा बेस्ट होला कि रिलेटिभ भेलोसिटी भन्दा बेस्ट होला? रिलेटिभ भेलोसिटी भन्दा बेस्ट होला है। रिलेटिभ भेलोसिटी भन्नुस् है। रिलेटिभ भेलोसिटी बिट्विन फ्लुइड एन्ड बडी। अब कुरा ए को बारेमा यो प्रोजेक्टेड एरिया के हो? यो प्रोजेक्टेड एरिया के हो त्यो डिस्कसन गरौँ। त्यसको लागि म यो फिगरहरु देखाउँछु है प्रोजेक्टेड एरियाको बारेमा। प्रोजेक्टेड एरियाको लागि हेर्नुस् है। स्क्रिन देखिरहेछ? यहाँ हेर्नुस् है। प्रोजेक्टेड एरिया मेरो फ्लो यस्तो आयो। फ्लो यस्तो आयो। प्रोजेक्टेड एरिया भन्नुस् कुन एरियामा लाग्यो प्रोजेक्टेड? कुन प्रोजेक्टेड एरिया? पाई स्क्वायर। पाई डी स्क्वायर बाइ 4। तर यही फ्लो यस्तो आयो। मेरो सिलिन्डर अब लंगिट्युडनली यसरी राखेको छ। कुन एरियामा लाग्छ भन्नुस्? प्रोजेक्टेड एरिया। फ्लोसँग परपेन्डिकुलर। प्रोजेक्टेड एरिया भनेको फ्लोसँग परपेन्डिकुलर प्लेनमा प्रोजेक्ट गर्ने। रेक्टेंगल को एरिया। रेक्टेंगल को एरिया डाइमेन्सन कति? डी इन्टु एल। डी इन्टु एल। गुड। डी इन्टु एल। के गर्ने हो? फ्लोसँग परपेन्डिकुलर एउटा प्लेन बनाउने।
हो अनि त्यो प्लेनमा यो बडीलाई प्रोजेक्ट गर्ने अब फ्लोसँग परपेन्डिकुलर यहाँ एउटा प्लेन बनाए तर यो जहिले पनि जहाँ पनि एप्लिकेबल हुँदैन है फेरि जहाँ पनि एप्लिकेबल हुँदैन यो केस हो फ्लोसँग परपेन्डिकुलर यो एउटा प्लेन बनाए फ्लोसँग परपेन्डिकुलर यो प्लेनमा यो बडीलाई प्रोजेक्ट गर्दा कस्तो बन्छ सर्कल सर्कल बन्छ कि बन्दैन यहाँ के बन्छ यो एउटा फ्लोसँग परपेन्डिकुलर एउटा प्लेन बनाए हो यसलाई प्रोजेक्ट गर्दा के बन्छ भन्नुस् त रेक्टांगल बन्छ डाइमेन्सन कति कति D र L L हो फ्लोसँग परपेन्डिकुलर एउटा प्लेन बनाउने अनि त्यो प्लेनमा बडीलाई प्रोजेक्ट गर्ने ल यो यसमा के हुन्छ भन्नुस् त फ्लोसँग परपेन्डिकुलर एउटा प्लेन बनाए के हुन्छ भन्नुस् ल भन्नुस् कुन एरिया हुन्छ कुन एरिया यसलाई प्रोजेक्ट गर्नुस् यहाँ प्रोजेक्ट गरे के हुन्छ कुन एरिया बन्छ A into B गुड A into B बन्छ A into B तर यो केस जहिले पनि एप्लिकेबल हुँदैन कुन केसमा एप्लिकेबल हुँदैन त्यो म भन्छु है तपाईलाई यसलाई यसमा के हुन्छ कुन एरिया कुन हो भने कुन एरिया सर्कुलर एरिया भन्छ पाइ d स्क्वायर बाइ 4 सर्कुलर एरिया पाइ d स्क्वायर बाइ 4 यो केस हो तर एक्सेप्सन दुईटा केस आउँछ कुन केस आउँछ भने दुईटा एक्सेप्सन केस आउँछ किन त्यो दुईटा एक्सेप्सन केस आयो त्यो पनि भनिदिन्छु म दुईटा एक्सेप्सन केस है अहिलेसम्म एक्सेप्सन केस दुईटा आउँछ कुन एउटा फ्ल्याट प्लेटमा आउँछ फ्ल्याट प्लेट अर्को भनेपछि तपाईको अर्को एक्सेप्सन भनेपछि एरोफोइल भनेपछि एरोप्लेन वाला केस एरोप्लेनको विङ एरोफोइल त्यो भन्न खोजेको है फ्ल्याट प्लेट किन यो दुईटा बडी तपाईको स्ट्रिमलाइन बडी हुन्छ है यो दुई बजा स्ट्रिमलाइन बडी भनेपछि बडीलाई स्ट्रिमलाइन किन बनाइन्छ भने तपाईको त्यसमा प्रेसर ड्र्याग के होस् स्ट्रिमलाइन बनाउनु कम होस् अनि प्रेसर ड्र्याग कम गर्ने बेला के भइदिन्छ तपाईको स्किन फ्रिक्सन ड्र्याग के भइदिन्छ स्किन फ्रिक्सन ड्र्याग बडी हुन्छ स्किन फ्रिक्सन ड्र्याग बडी हुन्छ है स्किन फ्रिक्सन ड्र्याग बडी हुन्छ इन दैट केस तपाईको जस्तो यो प्लेट हो यो फ्ल्याट प्लेटको दुईटा केस बनाएर चाहिँ यो फ्ल्याट प्लेट यस्तो छ है फ्ल्याट प्लेट यस्तो छ है मेरो फ्लो यस्तो आयो अब भन्नुस् तपाईको अनुसार त यो प्लेनमा प्रोजेक्ट गर्दा कुन एरिया लिनु पर्ने थियो होला जसरी यो मेरो डाइमेन्सन A भयो B भयो यो डाइमेन्सन C भयो तपाईले भनेको अनुसार कुन एरिया लिनु पर्थ्यो होला फ्लोसँग परपेन्डिकुलर B into C बट नट इन द केस यहाँ तपाईको फ्रिक्सन ड्र्याग के हुन्छ तपाईको यहाँ फ्रिक्सन ड्र्याग के हुन्छ बडी हुन्छ हो फ्रिक्सन ड्र्याग बडी हुन्छ बडी स्ट्रिमलाइन भएकोले गर्दा फ्रिक्सन ड्र्याग बडी हुन्छ भने इन दैट केस यु विल टेक प्लान एरिया कुन एरिया लिनुहुन्छ त्यो केसमा प्लान एरिया भनेपछि व्हाट इज द प्लान एरिया हियर A into C गुड A into C एक्सेप्सन केस एउटा यो एरोफोइल पनि त्यस्तै हुन्छ लगभग एरोफोइलको यहाँ फिगर मैले देखाइदिन्छु तपाईलाई यो फिगर ल भन्नुस् यसमा के हुन्छ यसरी फ्लो आयो ल के हुन्छ कुन एरिया लिने प्लान एरिया हैन यो हैन प्लान एरिया हो प्लान एरिया कति छ भन्नुस् त स्प्यान इन्टु कॉर्ड स्प्यान इन्टु कॉर्ड सी त्यो एरिया लिने है एक्सेप्सन केस भएर मैले त्यो भन्दिए त्यो कुराहरु किताबमा दिएको हुँदैन है त्यो विचार गर्नु होला है न फेरि परपेन्डिकुलर एरिया खोज्न थाले पनि सकियो त्यसपछि त यो एक्सेप्सन केस हो दुईटा केस सर अनि त्यो हाम्रो सिलिन्डरले होरिजन्टल हाल्दाखेरि त त्यो बेला पनि त कर्भ त्यो ल्याटरल सर्फेस एरिया बढी हुन्छ त्यो बेला चाहिँ किन नलेको कुन चाहिँ सिलिन्डरले होरिजन्टल एक्सिसमा हाल्दाखेरि हरिजन्टल एक्सिसमा राख्दाखेरि हो अनि तपाई त्यो प्रोजेक्टेड एरिया के भन्छ भन्नुस् त सिलिन्डरलाई हरिजन्टल एक्सिसमा राख्दा यो केस भन्नु हो यसरी फ्लो आको छ हैन सर यता उबाट चाहिँ यतापट्टिबाट चाहिँ फ्लो आछ यो उ सर्कुलर पोर्सन तिरबाट चाहिँ फ्लो आछ यताबाट फ्लो आको छ हो ल यो केस अनि यस्तो बेला स्ट्रिम लाइन बडी त यता माथिको यो कर्भ पोर्सनमा त मजाले जान्छ नि त सर यसको एरिया किन नलेको यो बेला
यो केसमा के हुन्छ भने नि यो केसमा तपाईको प्रेसर ड्र्याग डोमिनेन्ट हुन्छ। किन प्रेसर ड्र्याग डोमिनेन्ट हुन्छ भने यो केसमा यो जुन एरिया किन लिइराछ भने प्रेसर ड्र्याग किन डोमिनेन्ट हुन्छ तपाईको फ्लो आफै के हुन्छ यहाँबाट फ्लो तपाईको डाइभर्ट भइदिन्छ है। फ्लो डाइभर्ट भइदिन्छ है यहाँ स्ट्राइक गरेपछि। अनि यसले गर्दा तपाईको के हुन्छ भने प्रेसर ड्र्याग बढी भएकोले गर्दा हामीले यो एरिया लिइरा हुन्छ यो एरिया प्रेसर ड्र्याग बढी भएकोले गर्दा यो एरिया बढी हुन्छ फ्लो डाइभर्ट हुन्छ। म स्ट्रिम लाइन तपाईलाई पछि देखाउँछु स्ट्रिम लाइन पछि देखाउँछु सिलिन्डर केस आएपछि स्ट्रिम लाइनको यहाँ फिगरहरु छ है स्ट्रिम लाइनको फिगरहरु छ म देखाउँछु तपाईलाई। फ्रिक्सन ड्र्याग प्रेसर ड्र्यागको कुराहरु भइसक्यो हैन। ओभर द पिरियड अफ टाइम हेर्नुस् त यो किन इभल्भ भएको यस्तो ओभर द पिरियड अफ टाइम हेर्नुस् त किन कारको सेप किन हेर्नुस् त यहाँ ड्र्याग फोर्स घट्यो भने इन्जिनको पावर के हुन्छ कम चाहिन्छ कि बढी चाहिन्छ त्यही स्पिड मेन्टेन कम चाहिन्छ भए पनि उसको स्पिड मेन्टेन गर्न सक्छ हो। त्यही भएर यहाँ इभल्भ ओभर द पिरियड अफ टाइम किन इभल्भ भएको हेर्नुस् त हरेक इभल्भ भएको छ ओभर द पिरियड अफ टाइम जसले गर्दा सिडी के भएको छ हेर्नुस् त गर्दै आएको छ। यो कुराहरु भइसक्यो ड्र्याग फोर्सहरु भइसक्यो यो कुराहरु भइसक्यो बेस्ट अन्त फ्रिक्सन ड्र्याग प्रेसर ड्र्याग यसको कम्पेरिजन हेर्नुस् त यसमा हेर्नुस् त यो पहिलो केसमा कुन ड्र्याग बढी हुन्छ यो फ्ल्याट प्लेट हो स्ट्रिम लाइनहरु देखाएको छ ल भन्नुस् कुन ड्र्याग बढी हुन्छ यो केसमा हेर्नुस् त यहाँ कुन ड्र्याग बढी हुन्छ पहिलो केसमा फ्रिक्सन। यो हेर्नुस् त यही फ्ल्याट प्लेटलाई अब मैले यसरी राख्दे भर्टिकली राख्दे के हुन्छ अब प्रेसर ड्र्याग बढी हुन्छ यहाँ प्रेसर ड्र्याग बढी हुन्छ प्रेसर यहाँ फोर्स यहाँबाट प्रेसर लाग्ने भयो यहाँ हेर्नुस् त पानी यो जुन आयो फ्लुइड यहाँ डाइभर्ट भयो। अब यो कुन जोन हो यो यसलाई वेक जोन भन्छ वेक जोन भनेपछि कस्तो खालको जोन हो यहाँ प्रेसर के हुन्छ वेक जोन हो प्रेसर के हुन्छ त्यो फिगर मैले यहाँ देखाएँ फेरि यता यो मेरो फ्ल्याट प्लेट नर्मल टु द सर्फेस राखेको छ फ्ल्याट प्लेट नर्मल टु द सर्फेस यहाँ मेरो फ्लो आयो स्ट्रिम लाइनहरु आए यसरी माथि गयो यहाँबाट डाइभर्ट भयो डाइभर्ट भयो हो। अब भन्नुस् त यसलाई वेक जोन भन्छ है वेक जोन। अब यहाँ तपाईको फ्लुइडहरु छ वेक जोनमा छ छैन कि छैन अब छैन भने यहाँ के हुन्छ प्रेसर एटमोस्फेरिक प्रेसर के हुन्छ लो प्रेसर। यतातिर प्रेसर के हुन्छ यो जोनमा हाई प्रेसर अब प्रेसर डिफरेन्सले गर्दा त कुन ड्र्याग आउँछ यहाँबाट बडी फोर्स लाग्ने भयो प्रेसर यहाँबाट कम फोर्स लाग्ने भयो प्रेसर ड्र्याग के हुने भयो यो केसमा धेरै प्रेसर ड्र्याग धेरै। त्यही भएर अब बुझ्नुभयो ओरिएन्टेसन किन त्यसरी राख्दा हाम्रो स्ट्रिम लाइन राख्यो भने किन कम फोर्स लाग्छ र तपाईले वाइड ओरिएन्टेसनमा राख्यो भने किन बडी फोर्स लाग्छ किन यो प्रेसर ड्र्यागले गर्दा कुन जोन फर्मेसन हुन्छ पछाडी वेक जोन लो प्रेसर जोन फर्मेसन हुन्छ लो प्रेसर जोनहरु फर्मेसन हुन्छ। अब यसमा हेर्नुस् त माथि लाग्ने शियर स्ट्रेस तल लाग्ने शियर स्ट्रेस दुवैले के गर्छ यो हाफ पोर्सन भन्दा माथि बनाउँ न यति पोर्सन भन्दा माथि बनाउँ त यो पोर्सन भन्दा माथि लाग्ने शियर स्ट्रेस माथि यति पोर्सन भन्दा तल लाग्ने शियर स्ट्रेस तल भनेपछि के हुन्छ नेट शियर स्ट्रेस जेरो यो कुराहरु भयो। यो सिलिन्डरको केसमा पनि हेर्नुस् है यहाँ सिलिन्डर यहाँ राखेको छ फ्लो भएको छ पछाडी कुन जोन फर्मेसन भएको छ वेक जोन। अब यसको लागि रेनॉल्ड्स नम्बरले कन्ट्रोल गर्छ वेक जोनको जुन छ नि विड्थ जति विड्थ कम गर्यो त्यति तपाईको प्रेसर ड्र्याग कम हुन्छ है। अब यहाँ हेर्नुस् है हाई प्रेसर जोन लो प्रेसर जोन अघि मैले कुरा गरेँ। अब यो कुरा तपाईको एक्जाममा आउने होइन तर कन्सेप्चुअल हिसाबमा मात्रै मैले डिस्कसन गर्दैको अलि एउटा आइडिया आओस् भनेर है एक्जाममा सोध्ने कुरा त हैन। अगाडिको जोन के हुन्छ यो पछाडी वेक जोन के हो लो प्रेसर जोन अगाडिको जोन के भयो हाई प्रेसर जोन। यहाँ के हुन्छ तपाईको प्रेसर ड्र्याग के हुन्छ बडी यसमा के हुन्छ फ्ल्याट प्लेट प्यारलल टु द फ्लो फ्रिक्सन ड्र्याग बढी हुन्छ यसमा फ्रिक्सन ड्र्याग बढी हुन्छ प्रेसर ड्र्याग कम हुन्छ। अनि प्रेसर ड्र्यागको कोएफिसिएन्टको कुरा गर्ने भने मैले यहाँ कोएफिसिएन्ट पनि राखेको थिएँ मैले एउटा चार्ट बनाएको थिएँ जस्तो लाग्यो कम्पेरिजनलाई हेर्नुस् त
तपाईको हेर्नुस् त यहाँ कोएफिसिएन्ट यो जुन छ नि कोएफिसिएन्ट अफ प्रेसर ड्र्याग हेर्नुस् त यहाँ कुनको अर्डरमा छ सिडी को भ्यालु कुन अर्डरमा छ यहाँ हेर्नुस् त 2.5 2 1.5 यही तपाईको फ्रिक्सन ड्र्यागको कोएफिसिएन्टहरु हेर्नुस् त कुन अर्डरमा छ 0.01 0.012 0.014 भनेपछि हेर्नुस् त कोएफिसिएन्ट कुनको बढी छ प्रेसर ड्र्यागको हामी सक्दो त्यसलाई चाहिँ मिनिमाइज गर्न खोज्छौं है ड्यू टु अनि द फ्रिक्सन ब्लन्ट बडी स्टिमलाइन बडी र ब्लन्ट बडीको बारेमा अलिअलि मैले कुरा गर्दिन्छु अब यो कुरा भन्दा यो शेपमा हेर्नुस् त यो शेपमा के हुन्छ प्रेसर ड्र्याग मिनिमम हुन्छ फ्रिक्सन ड्र्याग के हुन्छ फ्रिक्सन ड्र्याग म्याक्सिमम यो ओरिएन्टेसनमा हेर्नुस् त यसमा पनि के हुन्छ फ्रिक्सन ड्र्याग बडी हुन्छ प्रेसर यसमा एकदम हो अनि यसमा के हुन्छ प्रेसर ड्र्याग के हुन्छ कम हुन्छ यसमा हेर्नुस् त यो बडीमा हेर्नुस् त यहाँ त वेक जोन के छ वेक जोन बडीको बढ्यो अनि लो प्रेसर जोन यहाँ स्टिमलाइन डाइभर्ट भयो हेर्नुस् त स्टिमलाइन के भयो डाइभर्ट भयो भने त यहाँ के हुन्छ प्रेसर ड्र्याग अब बडी हुन्छ फ्रिक्सन कम यसमा के हुन्छ नर्मल टु द फ्लो फ्ल्याट प्लेट नर्मल टु द फ्लो प्रेसर ड्र्याग बढी हुन्छ सबै प्रेसर अनि फ्रिक्सन ड्र्याग किन जेरो भएको त्यो थाहा भइसक्यो हजुर क्यान्सल इच अदर यो पार्ट पनि भयो त्यसोभए स्टिमलाइन बडी र ब्लक बडीको डिफरेन्स चाहिँ यही हो स्टिमलाइन बडीमा के हुन्छ तपाईको प्रेसर ड्र्याग के हुन्छ स्टिमलाइन बडीमा मिनिमम प्रेसर ड्र्याग के हुन्छ कम हुन्छ है प्रेसर ड्र्याग कम हुन्छ किन वेक जोन के हुन्छ कम हुन्छ यसमा बडी कुन हुन्छ फ्रिक्सन यसमा फ्रिक्सन ड्र्याग बडी हुन्छ घोक्ने काम नगर्नुस् अलिअलि ट्याक्टेक बुझ्नुस् फिगर एउटा बनाइदिनुस् सोध्यो भने लेखिदिनु फ्रिक्सन ड्र्याग बडी हुन्छ यो दुईटा देखाएको कुन हो के को एक्जाम्पल हो दुईटा देखाएको एरोफोइल हैन यो त फ्ल्याट प्लेट हो तर एक्जाम्पल के हो कुन बडीको स्टिमलाइन कि ब्लक बडी स्टिमलाइन अनि ब्लक बडी यो कुनको एक्जाम्पल हो फ्ल्याट प्लेट नर्मल राखेको यहाँ वेक जोनको बडी छ विथ प्रेसर ड्र्याग बडी के को एक्जाम्पल हो यो ब्लक बडी र स्टिमलाइन बडी के हो डिफरेन्स भन्नुस् त स्टिमलाइन बडी र ब्लक बडीमा के हो डिफरेन्स स्ट्रिमलाइनमा स्किन फ्रिक्सन ड्र्याग बढी हुन्छ ब्लफ बडीमा प्रेसर ड्र्याग बढी हुन्छ एरोफोइल जुन छ एरोप्लेनको जुन विङ्सहरु हेर्नुहुन्छ त्यो कस्तो कुन शेपमा बनाएको हुन्छ त्यो एरोफोइलको शेपमा स्टिमलाइन बडी किन भनेको त्यसलाई स्टिमलाइन किन भनेको नामै स्टिमलाइन किन राखेको किन स्ट्रिमलाइन भनिरहेको किनभने जुन फ्लुइडको स्ट्रिमलाइनहरु छ स्ट्रिमलाइनसँग के भएको छ बडीको ओरिएन्टेसन स्ट्रिमलाइनहरुसँग के छ बडीको ओरिएन्टेसन हेर्नुस् त स्ट्रिमलाइन जस्तै गएको छ न स्ट्रिमलाइनहरुसँग गएको छ प्यारलल गएको छ त्यो कुराहरु भइसक्यो त्यसमा न्यूमेरिकल तिर जाम अब सर त्यो स्किन फ्रिक्सन ड्र्याग र प्रेसर ड्र्यागको लागि सिडी फरक हुन्छ हो दुईटाको भ्यालु एकदम फरक हुन्छ तर हामीले चाहिँ छुट्टै लिदैनौं तपाईको टोटल ड्र्याग फोर्स भने पनि दुवैको लागि सिडी एकैचोटी लिदिन्छौं है कलेक्टिभली टोटल ड्र्यागको लागि सिडी एउटै लिन्छौं दुवैको लागि एक्चुअलमा चाहिँ फरक हुन्छ मैले भर्खर तपाईलाई ग्राफ देखाएँ नि यहाँ हेर्नुस् त ग्राफ तर हामीले ल्याबमा एक्सपेरिमेन्ट गर्ने बेला त्यसलाई छुट्टै निकाल्दैनौं कि एकैचोटी कलेक्टिभली सिडी निकाल्दिन्छौं टोटल फोर्स किन ड्र्याग फोर्स भनेपछि दुईटाबाट कन्ट्रिब्युसन आएको हुन्छ हुँदैन स्किन फ्रिक्सनबाट पनि आएको हुन्छ प्रेसर ड्र्यागबाट पनि आएको हुन्छ त्यही भएर हामीले ल्याबमा एक्सपेरिमेन्ट गर्ने बेला दुवै के गर्दिन्छौं एकैचोटी कलेक्टिभली सिडी निकाल्दिन्छौं ठीक छ हजुर सर अब क्वेशन तिर पहिला फ्ल्याट प्लेटबाट सुरु गरौँ
अब न्युमेरिकल गर्नुभन्दा पहिला एउटा कुरा मैले भनिदिन्छु, यो मेरो बडी मोसनमा छ, बडी मोसनमा छ, बडी मोसनमा छ, फ्लुइड बडी मोसनमा छ। अब कुनै ट्रकै भनौँ कुनै भेहिकलले भनौँ मोसनमा छ, क्वेसनले सोधे पावर निकाल, पावर कसरी निकाल्नुहुन्छ? पावर निकाल, भी भेलोसिटीले मोसनमा छ। अब बडी पहिले भनिसके, सोलिड बडी मोसनमा हुनु और फ्लुइड मोसनमा हुनुस्, हाम्रो फर्मुला चेन्ज हुन्छ, इक्विलिब्रियम रिमेन द सेम, सेम हुन्छ। अब पावर कसरी निकाल्नुहुन्छ भन्नुस् त? पावर फोर्स इन्टु भेलोसिटी। फोर्स कुन लिनुहुन्छ याद गर्नुहोस्। अस्ति यस्तो क्वेसन हाम्रो इम्प्याक्ट जेटमा पनि आएको थियो, कुन फोर्स लिनु भएको थियो याद गर्नुहोस् त? मोसनको भेलोसिटीको डाइरेक्सनमा भएको, भेलोसिटीको डाइरेक्सनमा फोर्स कुन फोर्स हो? भेलोसिटीको डाइरेक्सनमा फोर्स कुन फोर्स हो? ड्र्याग फोर्स। एक्ज्याक्टली ड्र्याग फोर्स, नभए फेरि कतिले एफआर इन्टु बी गरिदिन्छ, रिजल्टेन्ट फोर्स गयो गएन। त्यसले पावर निकाल्ने बेला के गर्नु पर्यो? पावर निकाल्ने बेला ड्र्याग फोर्स इन्टु भेलोसिटी गर्नु होला। यो क्वेसन र यो फ्ल्याट प्लेट छ भने नि, तपाईको के ड्र्याग फोर्स माथि लाग्छ कि तल पनि लाग्छ? प्लेट छ भने दुवैतिर लाग्छ नि, दुवैतिर लाग्छ है। क्वेसनमा अब त्यस्तो केही पनि भनेको छैन भने त्यो तपाईको हातमा हुन्छ है। अब फ्ल्याट प्लेट के लिनु भएको छ, कसरी लिनु भएको छ। अब युजुअल टेन्डेन्सी यदि दुवैतिर लाग्ने भए क्वेसनले भनिदिन्छ है, दुवैतिर लागेको छ भनेर क्वेसनले भनिदिन्छ है। छैन भने तपाईले एउटैतिर राखेर निकाल्दिनुस् हैन। अब कन्सिडरिङ भनेर अब एउटातिर निकालेर अनि फेरि अर्कोतिर के लेखिदिनुस्, कन्सिडरिङ ड्र्याग फोर्स टु बी एक्टिङ अन बोथ द फेसेस, अपवर्ड एज वेल एज डाउनवर्ड फेस। अनि त्यो केसमा के गरिदिनुहुन्छ तपाईले? 2 टाइम्स एफ इन्टु टी, दुवै निकालेर दिइदिनु होला चेक गर्नेलाई। अब उसले कुनै आन्सर एक्सपेक्ट गरेको छ भइहाल्छ। कुरा बुझ्नुभयो? अब दुवै साइड भनेको छ भने त दुईटा निकाल्नै नै पर्यो, भनेको छैन भने एकातिरको पनि निकाल्नुस् अनि अर्कोचोटि तल के लेखिदिनु होला, कन्सिडरिङ द ड्र्याग फोर्स एक्टिङ अन द बटम फेस अल्सो। अनि त्यसलाई देयरफोर टोटल ड्र्याग फोर्स इज इक्वल टु 2 टाइम्स अफ ड्र्याग फोर्स अब्टेन अन द अप्पर साइड। त्यो गरेर निकालिदिनु होला, सेफर साइडमा बस्ने है त्यो केसमा। ल यो भन्नुस्, कसरी निकाल्नुहुन्छ भन्नुस् त? 50 किलोमिटर पर आवर इन स्टेशनरी, एयर स्टेशनरी छ, बडी मोसनमा छ, डेन्सिटी एयरको डिसको। इफ द कोएफिशिएंट अफ द ड्रैग एंड लिफ्ट आर दिस, डिटरमाइन द लिफ्ट फोर्स। ल लिफ्ट फोर्स भन्नुस्, एफएल के हो फर्मुला? वन बाई टू CL सी अफ रो ए बी स्क्वायर, V स्क्वायर 1/2। CL भ्यालु कति दिएको छ? 0.7 0.75 इन्टु रो कति? रो कुनको लिने? बडीको रो लिने, प्लेटको रो लिने कि फ्लुइडको रो लिने? फ्लुइड को। ल फ्लुइडको रो कति हो भन्नुस्? 1.15 फ्लुइडको रो 1.15 इन्टु एरिया कति? फ्ल्याट प्लेट हो पहिले भनिसके। नर्मल प्रोजेक्टिभ एरियातिर नजाने, कुन लिने? 1.5 into 1.5. कन्फर्म एरिया भनेपछि कति? 1.5 इन्टु 1.5 इन्टु भेलोसिटी कति? 50 किलोमिटर पर आवर, मिटर पर सेकेन्डमा चेन्ज गर्नु कति आउँछ? 50,000 डिवाइडेड 3600 कति आयो भन्नुस्? छिटो क्याल्कुलेटर चलाउनुस् त। 13.88 0.8 छिटो क्याल्कुलेटर चलाउनु। जति तपाईले बडी छिटो काम गर्नुहुन्छ त्यति तपाईँ क्वेसन प्र्याक्टिस गर्न मिल्छ है बडी। ल भन्नुस् कति आन्सर आउँछ? आफूले पढ्न खोज्नुहुन्छ, टाइम लाग्छ तपाईहरुलाई।
187.20 Newton. कति आन्सर आयो 187.20. 187.20 ल न्युटन आयो न नेक्स्ट ड्र्याग फोर्स भन्नुहोस् 1/2 CD रो A V स्क्वायर ल भन्नुहोस् CD कति दिएको छ 0.15. 0.15 रो कति 1.15. 1.15 एरिया कति एरिया 1.5 into 1.5. 1.5 into VB कति 0.88 को स्क्वायर कति आन्सर आयो ल भन्नुहोस् 37.38 Newton. 37.38 Newton. न्युटन नेक्स्ट रिजल्टेन्ट फोर्स कति आउँछ भन्नुहोस् $190.896. कति निकाल्नु भयो Root under FL square. ल कति आयो 190.896. 96 स्क्वायर ल पावर कसरी निकाल्ने FD into D to B. FD into P ल भन्नुहोस् कति FD कति 37.38 into U B कति 0.88. ल कति आन्सर आयो भन्नुहोस् त 2649.64. कति 518.83. 518. आन्सर आएको हजुर. ल नेक्स्ट क्वेसन यो ल पछि बनाउँछु म काइट एज एन इफेक्टिभ ट्र्याक दिस टेन्सन इन द क्वेसन ठिकै छ ल अहिले पहिला यो गरौँ त्यसपछि त्यो क्वेसन यो कसरी गर्ने यो क्वेसन एकछिन है कलेजबाट फोन आयो
ल हुन्छ तपाईहरुको मेबी आवाज सुनिराख्नु भएको छ 26 गते होला मेबी तपाईको ल्याब सुरु हुने जस्तो बुझे मैले मलाई त्यही फोन आएको थियो 26 गतेबाट सुरु हुन्छ होला मेबी ल्याब तपाईहरुको अ म्यान अफ यो क्वेशन हेर्नुस् है अ म्यान अफ मास 60 kg descends to the ground from an airplane with the help of the parachute of a mass 20 kg against the resistance of the air. The shape of the parachute which is come down with is hemispherical with 2 meter diameter. Point is velocity. के रहेछ ल हेमिस्फेरिकल एउटा प्यारासुट छ मान्छे माथिबाट आयो मान्छे भयो ल ठीक छ मान्छेको मास कति 20 kg. मान्छेको मास कति 20 kg कि 60 kg 60 kg. 60 60 kg. kg मान्छेको 60 kg र यसको कति मास प्यारासुटको 20 kg. 20 20 kg. kg 20 kg. हो अब मान्छे तल आएको छ भने ड्र्याग फोर्स कता लाग्छ मास्तिर माथि एउटा कुरा याद गर्नुस् है जहिले पनि एउटा कुरा याद गर्नुस् ड्र्याग फोर्स इज अलवेज इन द डाइरेक्सन अफ फ्लुइड के भन्ने मैले याद राख्नुस् है ड्र्याग फोर्स कता हुन्छ इज अलवेज इन डाइरेक्सन अफ फ्लुइड भन्नुको मिनिङ के इन डाइरेक्सन अफ फ्लुइड जस्तो मेरो यो स्टेशनरी बडी छ बडी फ्लुइड यताबाट आयो ड्र्याग फोर्स कता लाग्छ राइट कि लेफ्ट Right. राइट किन फ्लुइडको डाइरेक्सन कता छ राइट अब मैले के गर्दै भने मेरो यो बडी छ बडी राइटतिर मुभ गरेछ फ्लुइड रेस्टमा छ अब यो के छ भने ड्र्याग फोर्स कता लाग्छ ड्र्याग फोर्स कता लाग्छ लेफ्ट एक्ज्याक्टली किनभने तपाईको फ्लुइडको यसो हेर्ने भने बडी यसलाई अब मैले के गरे अस्तिको कन्सेप्ट लाएपछि मैले यो भी भेलोसिटीले बडी मुभ गरिरहेछ भने भी भेलोसिटीले बडीले मुभ गरेछ भने यो जुन फ्रेम छ यो फ्रेमलाई मैले अपोजिट डाइरेक्सनमा मुभ गराए भी भेलोसिटीले मैले बडी के भइसक्यो बडी रेस्ट भइसक्यो फ्लुइड के भइसक्यो अब यदि यो फ्रेमलाई मैले मुभ गरे अपोजिट डाइरेक्सनमा भनेपछि फ्लुइड के भइसक्यो अब फ्लुइड मोसन कतातिर Left. लेफ्ट कि राइट Left. फ्लुइड लेफ्टतिर भनेपछि ड्र्याग फोर्स कता लाग्छ Left. लेफ्टतिर त्यो विचार गर्नु के भने मैले कन्क्लुजन के भने ड्र्याग फोर्स कता लाग्छ फ्लुइडको डाइरेक्सनमा फ्लुइडको डाइरेक्सनमा लाग्छ है भनेपछि यदि मेरो यो मान्छे तल गइराछ भने ड्र्याग फोर्स कता लाग्छ फ्लुइडको डाइरेक्सन माथि होला अभियसली माथि लाग्छ है ड्र्याग फोर्स माथि लाग्छ है हो क्वेशनले के सोधेको छ कम फाइन्ड इट्स भेलोसिटी यो भेलोसिटी भनेपछि उले के भन्न खोजेको टर्मिनल भेलोसिटी एटेन गर्छ नि त हाम्रो याद छ नि टर्मिनल भेलोसिटी कन्सेप्ट त याद छ नि तपाईहरुलाई के हो टर्मिनल भेलोसिटी कन्सेप्ट नेट फोर्स 0 हुनु नेट फोर्स 0 भएपछि भेलोसिटी के हुन्छ velocity constant velocity constant हुन्छ and that constant velocity is called your what terminal velocity खास के हुन्छ भने तपाईको यो बडी छ अब fd को रिलेसन v सँग के छ cd हाफ रो a v स्क्वायर fd को रिलेसन v सँग के छ डाइरेक्टली प्रोपोर्शनल भन्नुको मतलब कुनै एउटा यहाँ बडी b1 छ बडी b1 इनिशियल भेलोसिटी 0 अब यसलाई फल गरेपछि यसको भेलोसिटी के हुन्छ आफ्टर 1 सेकेन्ड भेलोसिटी कति हुन्छ बढ्छ कति हुन्छ आफ्टर 1 सेकेन्ड भनिसके त बढ्छ ल बढेर कति भयो 1 सेकेन्डमा अब 9.81 मिटर पर स्क्वायर पर्ने एक्सेलरेसन छ भने 9.81 ले बढ्यो सपोज भेलोसिटी अब 9.81 आइसक्यो अब भेलोसिटी आएपछि के हुन्छ अघि यहाँ ड्र्याग फोर्स कति थियो यो पोजिसन 1 मा 0 थियो किन 0 थियो मोसनमा थिएन किन v के थियो v 0 थियो अब यो पोजिसन 2 मा आएपछि के भयो भेलोसिटी आएपछि
ड्रैग फोर्स पनि आयो ड्रैग फोर्स पनि आयो एफडी आयो एफडी इन्क्रिजेस यसमा यो बडीमा अरु कुन फोर्स लागिरहेछ अरु कुन फोर्स लागेको छ वेट वेट अब सपोज यहाँ ड्रैग फोर्स इन्क्रिज भएर 2 न्यूटन भयो मेरो वेट चाहिँ 4 न्यूटन छ भनेपछि अब बडी के हुन्छ बडी भेलोसिटी चेन्ज हुन्छ कि कन्स्ट्यान्ट हुन्छ भेलोसिटी चेन्ज हुन्छ किन चेन्ज हुन्छ भेलोसिटी वेट धेरै छ नेट फोर्स जेरो आएको छैन त्यही भएर ड्रैग फोर्स कम भएकोले नेट फोर्स गर्दा आएको छैन बडीको जेरो नेट आएको फोर्स छैन कता आयो तलतिर नेट फोर्स तलतिर आएपछि भेलोसिटी के हुन्छ तलतिर के हुनु पर्यो एफ नेट आउनुको मतलब एक्सेलरेसन आउनुको मतलब भेलोसिटी चेन्ज हुनु पर्यो हो कि हैन नेट फोर्स आउनुको मतलब एक्सेलरेसन आउनुको मतलब भेलोसिटी के हुनु पर्यो चेन्ज हुनु पर्यो भनेपछि अब भेलोसिटी फेरि के हुन्छ पोजिसन 3 मा आएपछि के आउँछ पोजिसन भेलोसिटी बढ्छ अब बढेर अब अर्कै पुग्यो होला अब यो भेलोसिटी यहाँ आएर सपोज 13 मिटर पर सेकेन्ड पुग्यो यहाँ पुगेपछि अब ड्रैग फोर्स के हुन्छ 2 न्यूटन नै हुन्छ कि बढ्छ किन बढ्छ भेलोसिटी बढेकोले गर्दा ड्रैग फोर्स बढ्यो अब ड्रैग फोर्स बढेर सपोज मेरो के भइहाल्यो 4 न्यूटन भयो यहाँको वेट 4 न्यूटन अब भन्नुस् नेट फोर्स कति भयो जेरो नेट फोर्स जेरो भएपछि के हुन्छ अब भेलोसिटी के हुन्छ पहिलाको स्टेट चाहिँ त्यही स्टेटमा अब भेलोसिटी चेन्ज हुन पाउँछ पाउँदैन किन पाउँदैन नेट फोर्स कति भइसक्यो जेरो नेट फोर्स जेरो भएपछि एक्सेलरेसन कति जेरो एक्सेलरेसन जेरो भएपछि भेलोसिटी चेन्ज हुन्छ हुँदैन भनेपछि अब यहाँबाट जुन बेला पनि यो बल कुन स्पिडले फल हुन्छ 13 मिटर पर सेकेन्ड यो फाइनल अटेन्ड भेलोसिटीलाई के भन्छ टर्मिनल भेलोसिटी भन्छ यसलाई टर्मिनल भेलोसिटी भन्छ र अर्को कुरो टर्मिनल भेलोसिटी भन्छ यो केसमा के भइसक्यो हुन्छ टर्मिनल भेलोसिटी 18 भएको केसमा नेट फोर्स कति एट टर्मिनल भेलोसिटी नेट फोर्स कति यो अहिले किन पढाइदियो भने फेरि एकछिनमा आउँछ यो टर्मिनल भेलोसिटी स्क्वायर पढाउने बेला त्यहाँ म भन्दिन है एट टर्मिनल भेलोसिटी नेट फोर्स कति जेरो भनेपछि टर्मिनल भेलोसिटीमा दुईटा कुरा आयो फाइनल अटेन्ड कन्स्ट्यान्ट भेलोसिटी इज योर टर्मिनल भेलोसिटी एउटा यो डेफिनेसन आयो र अर्को के एट टर्मिनल भेलोसिटी योर नेट फोर्स इज व्हाट जेरो एट टर्मिनल भेलोसिटी योर नेट फोर्स इज जेरो भनेपछि अब यो केसमा तपाईको यो जुन भेलोसिटी सोधेको छ टर्मिनल भेलोसिटी सोधेको तपाईले कुन भेलोसिटी सोधेको टर्मिनल भेलोसिटी हुने बेला नेट फोर्स कति एट टर्मिनल भेलोसिटी जेरो एट टर्मिनल भेलोसिटी नेट फोर्स इज इक्वल टु जेरो नेट फोर्स कसरी निकाल्ने नेट फोर्स ल अपवर्डलाई नै पोजिटिभ माने ल निकाल्नुस् नेट फोर्स कुन हो अपवर्ड एफडी फोर्स कति लाग्छ अपवर्ड भनेपछि एफडी अपवर्ड अर्को कुन फोर्स छ त्यहाँ लाग्ने वेट प्लस कि माइनस वेट इज इक्वल टु व्हाट जेरो अर्को पनि फोर्स छ होला यहाँ कुनै फोर्स छ अरु कुनै फोर्स छ होला यहाँ एउटा कुनै फोर्स अर्को पनि मिसिङ छ है मैले च्याप्टर 1 मा पनि पढाएको थियो त्यो पनि अर्को एउटा फोर्स छ कुन फोर्स एयर रेजिस्टेन्स एयर रेजिस्टेन्स भनेपछि ड्र्यागमा आइगन भाइ एउटा अर्कोले कसले आन्सर भनिरहेको थियो अर्को अफ थ्रस्ट भनेर अफ थ्रस्ट सुन्न तर यो बडी एयर भित्र सराउन्डेड छ कि छैन एयर रेजिस्टेन्सले दिन्छ सर अफ थ्रस्ट नट एयर रेजिस्टेन्स भनेपछि एफडी आइसकेन भाइ तिम्रो एयर रेजिस्टेन्सको पार्ट यो के छ एयर भित्र यहाँ इन्क्लोज छ कि छैन यो प्यारासुट मान्छे छ सर भनेपछि कुन फोर्स आउँछ अफ थ्रस्ट आउँदैन तर हामीले के भनेको थियौं एउटा कुरा कन्क्लुजन त्यही अफ थ्रस्ट च्याप्टरमा के कन्क्लुजन भनेको थियौं अफ थ्रस्ट ड्यू टु एयर इज व्हाट नेग्लिजिबल जेरो कि नेग्लिजिबल हुन्छ नेग्लिजिबल किन नेग्लिजिबल हुन्छ
डेन्सिटी चेन्ज इन प्रेसरले आउने हो। चेन्ज इन प्रेसर चाहिँ एयरमा अलि त्यो डेप्थ हुन्छ हामीले नेग्लेक्ट गर्छ अथवा सिम्पली अपथ्रस्टको फर्मुला के हो? गामा अफ द फ्लुइड इन्टु भोल्युम अफ बडी हैन। गामा अफ द फ्लुइड के हुन्छ? गामा भनेपछि डेन्सिटी अफ द फ्लुइड इन्टु जी। डेन्सिटी अफ द फ्लुइड के हुन्छ एयरको? एकदमै कम हुन्छ। त्यही भएर अपथ्रस्टलाई नेग्लेक्ट गरिन्छ। तर यही बडीलाई वाटरमा फल गराएको भए के हुन्थ्यो? अपथ्रस्ट कन्सिडर गरेर टर्मिनल भेलोसिटी निकाल्नु पर्यो। आउँछ अहिले अपथ्रस्ट आउँछ। अहिलेको लागि नेग्लेक्ट गरेको। यहाँ लेखिदिदा पनि हुन्छ। नेग्लेक्टिङ वाट अपथ्रस्ट अफ द एयर। भनेपछि एफडी भन्नुस्। एफडी को फर्मुला के हो? CD 1/2 रो एबी स्क्वायर माइनस वेट कति? वेट कति छ? वेट कति हुन्छ? वेट 60 into 9.81 60 into 9.81 80 into 9.81 प्यारासुटको मार्क लिनु पर्दैन? कति हुन्छ टोटल वेट? 60 plus 20 into 9.81 is equal to 0. बाँकी र यहाँ अननोन कुन एरिया कुन लिनुहुन्छ त भन्नुस्? लोसँग परपेन्डिकुलर नर्मल एरिया कुन एरिया? हेमिस्फियर हो भने सर्कलको एरिया भनेपछि पाइ डी स्क्वायर बाइ 4। एरिया भनेपछि कति हुने भयो? पाइ डी कति दिएको छ? 2 मिटर पाइ डी स्क्वायर बाइ 4। ल अर्को कुरा डेन्सिटी कति? एयरको डेन्सिटी दिएको छ। एयरको डेन्सिटी दिएको छैन भने याद गर्नुस् त मैले के भनेको थिएँ तपाईलाई? एयरको डेन्सिटी दिएको छैन भने के दिन भनेर भनेको तपाईलाई? के भनेको थिएँ भन्नुस् त? एयरको डेन्सिटी दिएको छैन भने कति लिदिनु होला भनेर? च्याप्टर 1.23 हो कि सर? 1.25 तिर 1.23 तिर। मतलब डेन्सिटी कति लिनुहुन्छ यहाँ? 1.25 नभए अब एयरको डेन्सिटी दिएको छैन सोल्भ गर्दिन डाटा मिसिङ त्यो भनेर नबस्नुस् है। एरिया बाँकी र सीडी को लागि दिनुपर्ने क्वेशनमा सीडी दिएको छैन। तर सीडी को लागि यहाँ एउटा टेबल दिइसकेको छ। अघि मैले यहाँ यसमा टेबल यहाँ हेर्नु। सीडी को लागि टेबल प्यारासुटको लागि कति छ हेर्नुस् त? सीडी को भ्यालु त्यो सम्झिनु पर्छ सर। यो डाटा यो पर्दैन। प्यारासुटको लागि एउटा अब यतिकै एउटा क्वेशन प्र्याक्टिस गरेपछि थाहा भयो कि प्यारासुटको लागि टेन्टेटिभ कहिले हुन त क्वेशनलाई दिनुपर्ने हो, भोकेर बस्ने त होइन। अब दिएन भने प्यारासुटको लागि 1.4 टेन्टेटिभ। त्यही भएर यो क्वेशन राखिदिएको तपाईँहरूलाई। यो क्वेशन भइसकेपछि टेन्टेटिभ दिएको छैन भने त्यो अब डाटा मिसिङ भनेर नबस्ने, एउटा डाटा एज्युम गरेर लिइहाल्ने। कति 1.4 हो कि 14 हो सर? त्यो 1.4 हो भाइ। 1.4 हो। 14 हुन्छ त। कति सीडी 1.4 सीडी 1.4 म पहिला भन्नुस् आन्सर कति आउँछ? यहाँबाट अननोन कुन रह्यो मात्र? भी निकाल। भी कति आउँछ? म्याथको सकिसक्यो तपाईहरुको? हैन सर। म्याथ पनि बाँकी छ। कतिवटा क्लास लाग्छ? 3टा जति चाहिन्छ होला। त्यसो भए फ्लुइड सँगसँगै भ्याइन्छ। त्यसो भए 16.89 कति आयो बीको भ्यालु? 16.89 आयो भने ठिकै छ। के प्रब्लम छ बुझ्नुभयो? अर्को क्वेशन गयो हुन्छ? ल अब काइटुला क्वेशन गरौँ त। ल यो क्वेशन भन्दा नि कुन क्वेशन गरौँ भने ट्रक वाला क्वेशन छ। प्यासेन्जर पावर क्वेशनहरु त टन्नै राखेको छु मैले तपाईहरुले सजिलो होस् भनेर। यो च्याप्टरबाट क्वेशन बिगाड्नु भएन एक्जाममा। च्याप्टरबाट
त क्वेशन बिगाड्नु भएन। A kite which may be assumed to be a flat plate of area 0.8 meter square and weight 8 Newton soars at an angle of 7 degree to the horizontal. The tension in the string holding the kite is 40 Newton when the wind velocity is 36 km/h and the angle of string to the vertical is 30 degree. Calculate the lift and drag option for the kite in the given position. Take density of the air as 1.2. कसरी गर्ने क्वेशन? कसरी गर्ने क्वेशन? नै हेर्नुस् है, क्वेशन पढ्नुस् एकचोटी। यसमा काइटको लागि एउटा एजम्पसन लिइन्छ है। यो एंगल अफ इन्सिडेन्स जुन यो 7 डिग्री दिएको छ नि, सो के पनि काम छैन है यहाँ। यो काइट एज्युम गरे, ठीक छ। के भनेको छ, यसले हरिजन्टलसँग कति एंगल बनाएको छ? काइटले कति बनाएको छ? 7 डिग्री। 7 degree. The tension in the string holding the kite. अतः यहाँ स्ट्रिङहरु छ। There is a string. Oh. The tension in the string holding the kite is 14 Newton. यहाँ टेन्सन कति आएको छ? 14 न्यूटन आएको छ। अहिले डिरेक्सनमा देखाउँदिन है। अहिले डिरेक्सन देखाउँदिन। के गर्ने त्यो तपाई आन्सर भन्नुहुन्छ। When the wind velocity, wind को velocity कति दिएको छ? 36 kmph। ल kmph यसलाई मिटर पर सेकेन्डमा निकालिहाल्नुस् कति आउँछ? होराइजन्टल भनेको छ, त्यही भएर होराइजन्टल देखाए। 10 कति आउँछ? 10 मिटर पर सेकेन्ड आउँछ। कति 10 मिटर पर सेकेन्ड आउँछ? 10 मिटर पर सेकेन्ड आयो हो। एन्ड द एंगल अफ स्ट्रिङ टु द भर्टिकल डाइरेक्सन इज 30 डिग्री भन्नुको मतलब के? स्ट्रिङले भर्टिकलसँग कति एंगल बनाएको रहेछ? कति एंगल? 30। यही हो, यही हो। क्याल्कुलेट द लिफ्ट एन्ड द ड्र्याग कोएफिसिएन्ट फर द काइट इन गिवन पोजिसन। एउटा कुरा याद गर्नुस् है, हामीले लिनुपर्ने कुन एरिया हो? अघि भनेको लिनुपर्ने कुन एरिया हो? फ्लोसित परपेन्डिकुलर। फ्लोसँग परपेन्डिकुलर भनेपछि यहाँ भर्टिकल प्लेन बनाएर काइटलाई के गर्नुपर्ने छ हामीले? प्रोजेक्ट भर्टिकल प्लेनमा प्रोजेक्ट गर्नुपर्ने छ। एउटा कुरा के याद गर्नुस्, अर्को एउटा एक्सेप्सन, काइट आयो भने इन दैट केस तपाईले क्याल्कुलेसन के को रेस्पेक्टमा गर्नुहुन्छ? न त प्रोजेक्टेड एरिया के को रेस्पेक्टमा गरिन्छ? प्लान एरिया नो, फुल एरियामै फुल एरियामै क्याल्कुलेसन गरिन्छ भने फुल एरिया कति दिएको छ अहिले? 0.8 मिटर। 0.8 के रेस्पेक्टमा क्याल्कुलेट प्रोजेक्ट गरिदैन है काइटको क्याल्कुलेसनमा। त्यो मैले लेखिदिएको छु है। त्यो एजम्पसन गरिन्छ। त्यो र एरोफोइलमा पनि के गरिन्छ? एरोफोइल जुन यो सेप देखाए नि मैले, एरोफोइल अघि नै डिस्कसन त भइसक्यो। एरोफोइल होला फिगर यहाँ कहाँ छ? यही एरोफोइल होला। अब यसको लागि यो फिगर बरु हेर्दा ठिक होला। अर्को छ यहाँ फिगर, ल यही फिगर हेरौँ न एकछिनको लागि। जस्तो एरोफोइलको लागि त हाम्रो फ्लो यस्तो आयो भने हामीले कुन एरिया लिनुपर्ने? यसको कुन एरिया लिनुपर्ने? यो प्रोजेक्टेड एरिया। यो भर्टिकल जुन प्लेन बनायो नि, त्यो प्लेनमा प्रोजेक्टेड एरिया लिनुपर्ने हो। खास अघि जुन डिस्कसन गर्यौं। तर एक्सेप्सन केस कुनमा हो? यो प्रोजेक्टेड एरिया नलिएर हामीले कुन एरिया लिन्छौं? हेर्नुस् त, यो त इन्क्लाइन छ नि त। इन्क्लाइन छ भने त यसको प्रोजेक्टेड एरिया अर्कै आउँछ, यसको पनि प्रोजेक्टेड एरिया के हुन्छ? अर्कै आउँछ। बट इन बोथ द केसेस, यो जुन एरोफोइलमा दुवै केसमा एरिया हामीले के गर्छौं? हेर्नुस् त, भन्नुस् त, दुवैको प्रोजेक्टेड एरिया सेम आउँछ कि फरक आउँछ? फिगर बी र सी को लागि फरक आउँछ। तर हामीले एरोफोइल र काइट भएको केसमा के गर्छौं? यो एंगल अफ इन्सिडेन्ट यो 30 डिग्री जुन भनेको छ नि, यो 30 डिग्री हरिजन्टलसँग, यो 15 डिग्री, यो 30 डिग्री जुन हरिजन्टलसँग हामीले के पनि कन्सिडर गर्दैन। हामीले क्याल्कुलेसन गर्ने बेला ए के गर्छौं? ए कुन लिन्छौं?
फुल एरिया नै लिन्छौँ। फुल एरिया कति हो एरोफोइलको लागि? अघि भनिसके। एरोफोइलको लागि फुल एरिया कति हो फुल एरिया एरोफोइलको लागि? प्लान एरिया हो। प्लानफर्म एरिया के थियो? के देखाएको थियो प्लानफर्म एरियामा? कुन डाइमेन्सन देखाएको थियो? हेर्नुस् त। स्प्यान इन्टु कॉर्ड, स्प्यान इन्टु कॉर्ड, स्प्यान इन्टु कॉर्ड, स्प्यान इन्टु कॉर्ड। त्यो विचार गर्नुहोस् है, दुईटा एक्सेप्सन केस। त्यो हुन त मैले स्लाइडमा राखिदिएको छु, त्यो पार्ट चाहिँ लेखिदिएको छु। र फेरि हाम्रो क्याल्कुलेसन तपाईको काइट आयो भने के गर्ने? क्याल्कुलेसन के को रेस्पेक्टमा गर्ने हो? विल नट बी गोइङ फर व्हाट? प्रोजेक्टेड एरिया। हामी फुल एरियामा क्याल्कुलेसन गर्छौं र त्यो पार्ट तपाईको सीडी र सीएल मा के गरिसकेको हुन्छ? कन्सिडर गरिसकेका हुन्छ सीडी र सीएल मा। क्याल्कुलेसन हामीले फुल एरियामै गर्छौं। फेरि प्रोजेक्टेड एरियासँग मतलब भएन। अब भन्नुस्, अब मैले फ्री बडी डायग्राम कसको बनाउँछु? काइटको बनाउँछु। फ्री बडी डायग्राम काइटको बनाउँछु। ल काइटको फ्री बडी डायग्राम बनाउँछु। अब काइटमा लाग्ने फोर्स भन्दै जानुस्। पहिला भन्नुस्, फ्लुइड यस्तो आयो, फ्लुइड यस्तो आयो, ड्र्याग फोर्स कता लाग्छ? राइट लेफ्ट कता? राइट तिर गुड, राइट तिर। ड्र्याग फोर्स राइट। अर्को कुरो, लिफ्ट फोर्स कता लाग्छ? अपर कि डाउनवर्ड? कता लाग्छ लिफ्ट फोर्स? आछि लाग्दैन? प्रेसर फोर्स रिजल्भ गर्नुस् त। अपवर्ड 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 लाग्छ एक्टर। अर्को कुन फोर्स लाग्छ? काइटको मास दिएको छ, वेट दिएको छ कति? 8 न्यूटन। 8 न्यूटन काइटको वेट, वेट अफ काइट वेट 8 न्यूटन दिएको छ तल। अर्को कुन फोर्स लाग्छ अब भन्नुस्? जुन टेन्सन डेभलप भयो 40 न्यूटन कता लाग्छ भन्नुस्? यो ठीक छ डाइरेक्सन कि यो डाइरेक्सन हुन्छ ल टेन्सन 40 को लागि? माथि लाग्ने काइट 1 ठीक छ कि 2 ठीक छ? 1 ठीक छ सर। 1 ठीक छ कि 2? विचार गरेर आन्सर। 1 ठीक छ सर। 1 ठीक छ कि 2 ठीक छ? 1 ठीक छ। 1 ठीक छ। किन 1 ठीक छ? किनभने काइटलाई चाहिँ लागेको फोर्स हेर्नु पर्यो नि त। हामी पहिले भनिरहेको छु, मैले यहाँ माथि के लेख्दिएको छु? कसमा लाग्ने फोर्स हेर्ने हो? काइटमा लाग्ने फोर्स हेर्ने हैन। फ्री बडी डायग्राम काइटको बनाइरहेको छु भनेपछि काइटमा लाग्ने फोर्स। अनि काइटमा कुन डाइरेक्सनमा लाग्यो? यो के हो? रोप हो। रोपमा टेन्सन हुनुको मतलब के हो? रोप यसरी तानिएको भनेपछि काइटले के गर्यो? रोपलाई के गर्यो? काइटले आफूतिर तान्यो भनेपछि रोपले के गर्छ? काइटलाई काइटले के गर्छ? आफूतिर तान्छ तान्दैन? आफूतिर तान्नुको मतलब कुन डाइरेक्सन लाग्छ फोर्स? 1 कि 2? कुन फोर्स लाग्छ? हैन t = 40 कुनको लागि? फ्री बडी डायग्राम अफ काइटको लागि। काइटको लागि भनेपछि अब कुन कुन फोर्स भयो भन्नुस्? भर्टिकल र हरिजन्टल फोर्समा भनेपछि यसलाई रिजल्भ गर्नुहुन्छ भने के हुन्छ? t40 लाई रिजल्भ गर्नुहुन्छ भने यता कुन कति कुन फोर्स लाग्छ? t sin 30 t sin 30। यहाँ के लाग्छ तल? भर्टिकलमा t cos 30। t cos 30। ल अब फोर्स ब्यालेन्स गर्नुस् के हुन्छ? फोर्स ब्यालेन्स गर्नुस्। fd केसँग बराबर हो त्यसो भए? fd केसँग बराबर हो? ह t sin 30 sin 30 सँग। अर्को भनेपछि यो भर्टिकल डाइरेक्सनमा हेर्ने हो भने fl केसँग बराबर हो? वेट प्लस t cos 30 plus cos 30। अब भनेपछि के चाहिएको छ हामीलाई? अरु निकाल्नु पर्ने के भनेको छ? लिफ्ट र ड्र्याग कोएफिसिएन्ट त निकाल्न भनेको छ। ल fd भनेपछि के हो फर्मुला? यही गरौँ पहिला। cd हाफ रो a v² = t sin 30। ल t दिएको छ अहिले 40 दिएको छ। t को भ्यालु दिएको छ। रो कति दिएको छ? रो कुनको लिने? काइटको लिने कि फ्लुइडको? फ्लुइडको 1.2। 1.2। एरिया कति लिनुहुन्छ? फुल एरिया कि प्रोजेक्टेड एरिया? फुल एरिया कति? 0.8। 0.8 गुड। 0.8
भेलोसिटी कति छ? भेलोसिटी 36 भनेपछि कति निकाल्नु भएको छ? 10 10 को स्क्वायर। अर्को के बाँकी रह्यो? के बाँकी रह्यो? सिटी निकाल्नु छ त्यहाँ। सर हाम्रो क्वेशनमा जुन एरिया दिन्छ त्यही एरिया युज गरिदिने हो सर। त्यो फुल एरिया युज गर्दिने काटेको केसमा नो प्रोजेक्टेड एरिया। जुन एरिया दिएको हुन्छ त्यो कन्भर्ट के पनि गर्नु पर्दैन, जुन एरिया दिएको छ त्यही लिएर गर्दिनु होला क्याल्कुलेसन। 0.41 कति आन्सर आयो? 0.416 ल 0.416। अब यता सीएल पनि निकाल्नुस्। सर हजुर यो लिफ्ट फोर्सको बेला त हामीले एरिया होरिजोन्टल प्लेनको प्रोजेक्टेड एरिया लिनु पर्दैन? नो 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 मैले भनिसकेँ नि तपाईको सीएल र सीडी को डेफिनेसन के को अनुसार गरेको छ, त्यो ल्याबमा एक्सपेरिमेन्ट गरेको छ, त्यो प्रोजेक्टले जुन एरिया डिफाइन गरेको छ त्यो अनुसार निकालेको हो। त्यो जुन सीएल र सीडी ले सबै कुरालाई कभर गरिसक्यो। फेरि हैन कि तपाईको प्रेसर फोर्स नर्मल लाग्छ अनि त्यो एरिया लिनुपर्छ, नो। तपाईको यो जुन एरिया जुन छ ड्र्याग फोर्स लीड फोर्सको लागि एउटै एरिया कन्सिडर गरेर सीडी र सीएल एक्सपेरिमेन्टली ल्याबमा निकालेको भ्यालु हो। ठीक छ? त्यो अनुसार क्याल्कुलेसन गरेको है। तपाईको सीडी र सीएल जुन कोएफिसिएन्ट डिफाइन गरेको छ नि त्यो आधारमा डिफाइन गरेको छ। नट हाम्रो जुन युजिएल प्रेसर फोर्स लाग्यो, प्रेसर फोर्स यो एरियामा लाग्छ अनि यो एरिया लिनुपर्छ, त्यो अनुसार डिफाइन गरेको हैन है सीडी र सीएल। एउटा त्यो पनि फिक्स गरिदिएको छ, सीडी र सीएल दुवै केसको लागि ड्र्याग र लिफ्ट दुवैको लागि एरिया पनि फिक्स गरिदिएको छ, यो एरिया लिने भनेर, अनि त्यो अनुसार डिफाइन गरेको छ। .888 CL 0.888 CL यो गर्न सकिन्छ त्यो पार्ट। अनि यो पार्ट मैले यहाँ लेखिदिएको छु, परिहाल्नु होला आफ्नो। यसको लागि यहाँ लेखिदिएको छ यो पार्ट चाहिँ खोइ कहाँ हो त्यो, सेमा हो र स्लाइड पनि कता कता हराइसक्यो अन्त त थाहै हुँदैन। मैले लेखिदिएको छु त्यो पार्ट चाहिँ कता यहाँ लेखिदिएको छ है, फेरि 7 डिग्री एंगल अफ ठीक छ। आफ्नो हेरिहाल्नु होला। नेक्स्ट यो क्वेसन गरौँ न। अब त गर्न त केही पनि त्यस्तो केही पनि गाह्रो छैन। फर्मुला यति मात्रै यो च्याप्टरमा। अब एउटा टर्मिनल भेलोसिटी त पढाइसक्यो, अब स्फियर को बारेमा अलिअलि भन्छु। सरसटी गरौँ है, कसरी गर्ने भने भन्नुस् त मलाई। यो A passenger car with a frontal projected area of 1.5 meter square travel at 56 km/h. Teacher, determine the power required to overcome the wind resistance if the drag coefficient of the car is 0.4. के गाह्रो छ? के गाह्रो छ? पहिलो पार्ट यति पार्ट कसरी निकाल्ने? ड्र्याग फोर्स निकाल्ने पहिला। ड्र्याग फोर्स निकाल्ने, ड्र्याग फोर्स कसरी निकाल्ने? CD into 1/2 ABS। यहाँ ड्र्याग फोर्स आयो। त्यसपछि पावर रिक्वायर्ड कसरी निकाल्ने? FD into V गर्ने। यो पनि आयो मतलब यो पार्ट पनि सक्यो। अब अर्को पार्टमा क्वेशनले के भनेको छ? फर द सेम पावर एक्सपेन्डेड इन ओभरकमिङ द रेजिस्टेन्स व्हाट परसेन्टेज चेन्ज इन स्पीड अफ द कार इज पोसिबल इफ द ड्र्याग कोएफिशिएंट इज रिड्युस्ड टु 0.32 डिवाइड बाइ स्ट्रिमलाइनिङ द कार बडी। मिनिङ के भन्न खोजेको क्वेशनले? अब कारलाई के गर्यो? सुरुमै जुन एउटा फिगर देखाए याद छ? ड्र्याग कोएफिशिएंट रिड्युस गर्नले कारलाई के गर्नु पर्यो? कारलाई हेर्नु त कुन शेपमा लगेको छ? स्ट्रिमलाइन गरेको छ छैन? हेर्नुस् त। हो भनेपछि रिड्युस गर्यो। अब त्यही सेम पावरले गर्दा भेलोसिटी बढ्छ कि घट्छ? त्यही सेम पावर दिदा बढ्छ। पहिलाको कारमा के हुन्थ्यो? पावर बढी चाहिन्थ्यो कि कम चाहिन्थ्यो? पावर बढी चाहिन्थ्यो। बढी चाहिन्थ्यो। अहिलेकोमा कम। किन पावर? पावरको काम के हो? टु ओभरकम व्हाट? द रेजिस्टेन्स ड्यू टु
टु ओभरकम द रेजिस्टेन्स ड्यू टु ड्र्याग फोर्स। अब तपाईले सिडी घटाइदिनु भयो, सिडी घटाएपछि के हुन्छ तपाईको ड्र्याग फोर्स घट्यो, ड्र्याग फोर्स घटेपछि तपाईको यदि पावर कन्स्ट्यान्ट छ भने भेलोसिटी के हुनु पर्यो? बढ्नु पर्यो। भेलोसिटी बढ्यो, चेन्ज इन भेलोसिटी निकाल्न सकिन्छ? सकिन्छ? भन्नुपर्छ यो क्वेशनको बारेमा। आन्सर कति? आन्सर टिप्नुस् आन्सर। यो तपाईले प्र्याक्टिस गर्नु। आन्सर भनेपछि 3.95% चेन्ज आउँछ है। कति आउँछ? 3.95% चेन्ज। यो आन्सर। नेक्स्ट क्वेशन। क्वेशन धेरै प्र्याक्टिस गरौँ, धेरै एक्सपोजर, क्वेशनको जति एक्सपोजर हुन्छ त्यति राम्रो हुन्छ है। किन आफूले खोजेर पढ्ने तपाईको बानी त छैन। क्वेशन के ठीक छ, द रेसिप्रोकल फर्मुला। यो क्वेशन कसरी गर्ने हुन्छ ल? मैले सोल्भ गर्दिन, मैले आइडियाहरु दिन्छु, सोल्भ आफूले गर्नु होला। म आन्सर पनि भनिदिन्छु तपाईलाई। आन्सर त टिपिराख्नु कुन कुन क्वेशन कति 3.95% यो क्वेशनको लागि भन्नुस् कसरी गर्ने? सर अलिकति माथि देऊ। ल यो क्वेशन। A truck having a projected area of 6.5 meter square traveling at this speed has a total resistance this. Of this 20% is due to rolling. Rolling friction भनेपछि के हुन्छ? ट्रकको व्हील यसरी मुभ गरेपछि के हुन्छ? एउटा स्लाइडिङ फ्रिक्सन हुन्छ। स्लाइड गर्यो भने, ग्राउन्डमा स्लाइड गर्यो भने। अर्को कुन फ्रिक्सन हुन्छ? टायर यसरी रोटेट गर्यो भने वा रोल गर्यो भने यहाँ कुन फ्रिक्सन आउँछ? रोलिङ फ्रिक्सन। रोलिङ फ्रिक्सन। एउटा रोलिङ फ्रिक्सन आयो। अर्को कुन आयो? सरफेस फ्रिक्सन। सरफेस फ्रिक्सन भनेपछि कुन भन्न खोजेको यसले? स्लाइडिङ फ्रिक्सन। स्किन फ्रिक्सन। स्किन फ्रिक्सन तपाईको चक्का न रोल गरिरहेछ त्यही भएर त्यहाँ स्लाइडिङ आउँछ र चक्का त रोल गरिरहेछ त्यही भएर रोलिङ फ्रिक्सन व्हील। यो सरफेस फ्रिक्सन भनेपछि के भन्न खोजेको तपाईले? स्किन फ्रिक्सन भन्न खोजेको। रिमेनिङ कुन फ्रिक्सन रह्यो अब? रिमेनिङ कुन रह्यो? ड्र्यागमा पनि दुईटा पढिसक्यौं अघि नै। स्किन फ्रिक्सन ड्र्याग आयो। अर्को कुन आयो? प्रेसर ड्र्याग। हो प्रेसर ड्र्याग। प्रेसर ड्र्याग। टोटल कति ड्र्याग छ यो तीनटैको समेसनले गर्दा? कति दिएको छ क्वेशनले? टोटल कति रेजिस्टेन्स भएको छ वा टोटल ड्र्याग? 2000 दिएको छ। 2000 दिएको छ। 2000 टोटल ड्र्याग दिएको छ। 2000 टोटल ड्र्याग दिएको छ जसमध्ये 20% रोलिङ फ्रिक्सन। यसको कति हो म्याग्निट्युड? 20% अफ 2000 कति आउँछ भन्नुस्? कति 400 आउँछ? 400। अर्को भनेपछि स्किन फ्रिक्सन यो जुन सरफेस ड्र्याग 10% कति आउँछ? 200। रिमेनिङ मतलब टोटल 200 400 टोटल कति भयो? 600 भयो। रिमेनिङ कति रह्यो? फ्रिक्सन ड्र्याग फर्म ड्र्याग फर्म और प्रेसर ड्र्याग 1400। 1400 भयो। तर क्वेशनले के भनेको छ? कोएफिसिएन्ट अफ कोएफिसिएन्ट निकाल्नु। अघि नै भाइले सोध्दै थियो, कले एउटा सोध्दै छ दुवैको कोएफिसिएन्ट फरक हुन्छ हेर्नुस् त। आयो क्वेशन। प्रेसर ड्र्यागको कोएफिसिएन्ट के हुन्छ फर्मुला? F = CD हाफ रो A बेस। F कति युज गर्नुहुन्छ? कुनको कोएफिसिएन्ट निकाल्न भनेको छ? फर्म ड्र्याग। फर्म ड्र्यागको त्यो सिडी युज कति युज गर्नुहुन्छ? प्रेसरको FD F 1400। यहाँ आउँछ अब? अरु त सबै दिएकै छ है। A दिएकै छ, B दिएकै छ, रो पनि दिएकै छ। छैन भने फेरि अब छैन डाटा मिसिङ भने त्यसै नभन्नु होला है। नेक्स्ट क्वेशन। यो क्वेशन एउटा हेर्नुस् त। यो कसरी गर्नु छ क्वेशन?
सर अलिकति माथि भन्नु इसको आंसर चाहिए सीडी, इसको आंसर सीडी लेख्नुस् त। इसको आंसर सीडी 0.934 0.934 स्लाइड मैले अहिले फरवर्ड गरिदिन्छु तपाईहरुलाई। आन्सर चाहिँ त्यहाँ छैन है, आफ्नो टिप्नु चाहिँ 0.934। आन्सर निकाल्नु मिलेन भने कन्सल्ट मी। यो क्वेशन कसरी गर्नुहुन्छ ल भन्नुस् त। इफिसिएन्सी आएपछि कसरी अस्ति पनि भनिसके, इफिसिएन्सी कुनै बेला डिभाइड गर्नु पर्यो हुन्छ, कुनै बेला के गर्नु पर्यो हुन्छ। इफिसिएन्सी आउने बित्तिकै जहिले पनि मल्टिप्लाई गरेका थियौं कि कहिलेकाहीँ डिभाइड पनि गर्नुपर्छ? डिभाइड पनि गर्नुपर्छ। त्यो डिपेन्डिङ अपन द कन्डिसन, सिचुएसन कस्तो छ है, कुन बेला मल्टिप्लाई, त्यो अहिले फेरि डिस्कसन गरौँला। त्यो ध्यान दिएर है। हाम्रो त्यहाँ के थियो, बर्राले पढाउने पम्प आएपछि के गर्ने, डिभाइड गरेका थियौं, टर्बाइन आएपछि के गरेका थियौं, मल्टिप्लाई गरेका थियौं। त्यो कुराहरु अब कन्डिसन के हो, किनभने हामीले पम्पको इफिसिएन्सी छ भने हामीले अब जस्तै वाटरलाई जति चाहिने हो त्यो हेड निकाल्यौं। अब त्यो हेड भनेपछि त पम्पले एक्चुअली सप्लाई गरेको, तर पम्पको त आफ्नो इफिसिएन्सी भएपछि बजारबाट किन्ने बेला त्यो भन्दा बढी चाहियो पावर कि त्यो भन्दा कम चाहियो? पम्पको केसमा बढी चाहियो भनेपछि इफिसिएन्सीले मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने? डिभाइड गर्नु पर्यो। डिभाइड गर्नु पर्यो। त्यो कन्सेप्टहरु लाउने है, त्यो कन्सेप्टहरु। अब टर्बाइनको केसमा के भयो, पानीले आयो हिर्कायो, पानीले हिर्काएपछि टर्बाइन रोटेट भयो, रोटेट गरेपछि पावर निकाल्यो त्यसले। अब टर्बाइनको आफ्नो इफिसिएन्सी छ भने पानीले जति पावर दियो त्यो सबै पावर टर्बाइनले निकाल्न सक्छ? सक्दैन। मतलब तर हामीले क्याल्कुलेसन कुनको पार्टबाट गरेका थियौं, जुन पावर सुरुमा निकाले, पानीले दिएको पावर निकालेको हो कि टर्बाइनले दिएको पावर निकालेको? क्याल्कुलेसन गर्ने बेला बर्नालिजबाट पानीले दिएको पावर भने पानीले दिएको पावर निकालिसकेपछि एक्चुअल पावर त्यो भन्दा बढी आउँछ कि कम आउँछ? कम आउँछ टर्बाइनले। भनेपछि त्यो के छ, इफिसिएन्सीले मल्टिप्लाई कि डिभाइड? मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई। त्यो कुराहरु विचार गर्नु होला आफ्नो। ल यो क्वेशन कसरी गर्ने? Area designed for the maximum speed this with the inflation pressure this, if the car weighs this, determine the necessary engine power, assume the drag coefficient to be this, mechanical efficiency to be this, and the coefficient of the rolling resistance। भनेपछि अब अहिले दुईटा रेजिस्टेन्स मात्र भनेको छ तपाईको। अब ड्र्याग भित्र तपाईको प्रेसर ड्र्याग र स्किन फ्रिक्सन ड्र्याग दुवै आइसक्यो, ड्र्याग कोएफिसिएन्ट दिइसकेपछि हो। भनेपछि प्रेसर ड्र्याग, स्किन फ्रिक्सन ड्र्याग यो ड्र्याग कोएफिसिएन्टमै आइसक्यो। रिमेनिङ कुन र अघि डिस्कस गरे अनुसार अब कुन बाँकी र? रोलिङ ड्र्याग। रोलिङ ड्र्याग भनेपछि अब टोटल ड्र्याग के ले गर्दा आयो? टोटल रेजिस्टेन्स के ले गर्दा आयो? अब यो केसमा अघि त तीनटा थियो, कुन कुन? रोलिङ थियो, सरफेस छुट्टै थियो, प्रेसर छुट्टै थियो। अहिले के गर्दिएको छ? यो ड्र्याग कोएफिसिएन्ट दिएकोले गर्दा अहिले के गर्दियो क्वेशनले? ड्र्याग कोएफिसिएन्ट को ले गर्दा प्रेसर ड्र्याग र स्किन फ्रिक्सन ड्र्यागले के गर्दियो? केमा कन्सिडर गर्दियो? ड्र्याग कोएफिसिएन्टमा। ड्र्याग कोएफिसिएन्टमा कन्सिडर भनेपछि ड्र्याग फोर्स प्लस अर्को कुन रेजिस्टेन्स आउँछ? अर्को कुन आउँछ? अर्को कुन? रोलिङ रेजिस्टेन्स। रोलिङ रेजिस्टेन्स यहाँ आउँछ, ड्र्याग कोएफिसिएन्ट प्लस रोलिङ रेजिस्टेन्स। अब कसरी गर्ने चाहिँ क्वेशनमा भन्नुस्? कसरी गर्नुहुन्छ ल भन्नुस्? ड्र्याग फोर्स तपाईले निकाल्नु पर्ने के छ क्वेशनले? डिटरमाइन द नेसेसरी पावर अफ द इन्जिन। अब पावर अफ द इन्जिन भनेपछि के हो? पावर कसरी निकाल्ने? ड्र्याग फोर्स इन्टु ड्र्याग फोर्स मात्रै हुन्छ? अब रोलिङ रेजिस्टेन्स पनि दिएको छ भने टोटल ड्र्याग फोर्स, टोटल रेजिस्टेन्स। टोटल रेजिस्टेन्स भनेपछि पावर इज इक्वल टु के गर्ने? टोटल रेजिस्टेन्स इन्टु भेलोसिटी गर्ने। टोटल रेजिस्टेन्स इन्टु भेलोसिटी गर्ने। ल पहिला भन्नुस् टोटल रेजिस्टेन्स कति, कसरी निकाल्नुहुन्छ टोटल रेजिस्टेन्स?
टोटल रेजिस्टेन्स कसरी निकाल्नु ल भन्नुस् यो ल भन्नुस् ड्र्याग फोर्सको फर्मुला के हो CD हाफ रो ए बी स्क्वायर प्लस रोलिङ रेजिस्टेन्स कसरी निकाल्ने रोलिङ रेजिस्टेन्स म्यू दिएको छ म्यू इन्टु भी गर्नु म्यू इन्टु भी याद गर्नुस् त फ्रिक्सन फोर्सको फर्मुला म्यू इन्टु के थियो गाडीको स्पिड हाल्नु म्यू इन्टु के थियो फ्रिक्सन फोर्सको फर्मुला म्यू इन्टु नर्मल रिएक्सन हैन म्यू इन्टु आर हजुर सर म्यू इन्टु नर्मल रिएक्सन हैन अनि नर्मल रिएक्सनको भ्यालु कति हुन्छ केसँग बराबर हुनु पर्यो नर्मल रिएक्सन वेटसँग वेट कति दिएको छ वेट 30 किलोमिटर 30,000 म्यू को लागि रिलेसन दिएको छ ल म्यू को भ्यालु भने कति हुन्छ ल भन्नुस् पी भनेपछि इन्फ्लेसन प्रेसर दिएको छ टायर प्रेसर न्यूटन पर मिटर स्क्वायर कुन युनिटमा दिएको छ हेर्नुस् त प्रेसर किलोमिटर पर मिटर स्क्वायर त्यसलाई मिटर स्क्वायर न्यूटन पर मिटर स्क्वायरमा चेन्ज गर्नुस् पी लाई यू को भ्यालु कति किलोमिटर पर आवरमै दिएको छ ल कति 80 दिएको छ ल 80 युज गर्नुस् त म्यू को भ्यालु कति आउँछ Zero point 0.01 0.01 अर्को के होला डेसिमल पछाडी अर्को 1 पछाडी 0.04 आयो 0.01 04 04 यहाँको 0.005 के गर्नु यहाँ 0.005 प्लस 1048 डिवाइडेड कति गर्नु पी को ठाउँमा 200 into 10 power 200 into 10 to power 3 गुड 200 into 10 to power 3 यहाँ पी रकम कति लानु भयो 200 into 10 to power 3 यू को स्क्वायर गर्ने बेला 80,000 by 3600 80 यहाँ हेर्नुस् त के लेखेको छ यहाँ यो फर्मुलामा युनिट कुन युनिटमा राख्ने किलोमिटर पर आवर यो फर्मुला अनि तपाईले 80 by 36 80,000 by 36 जना गर्नुपर्छ यहाँ कति युज गर्नु छ यहाँ 80 स्क्वायर ल अब भन्नुस् कति आन्सर आउँछ मिस्टेक नगरौँ न हो ल्याङ्ग्वेज पढौँ है क्वेशन मजाले पढौँ सर 0.013 गुड 0.013 आयो अब यो निकाल्नु टोटल ड्र्याग फोर्स कति आउँछ टोटल रेजिस्टेन्स निकाल्नु अब ड्र्याग फोर्स पहिला कति आयो भन्नुस् अब यो म्यू आएपछि मलाई उ भ्यालु भनिहाल्नु त रोलिङ रेजिस्टेन्सको भ्यालु कति आउँछ त्यो भन्नुस् त म्यू इन्टु यान गरेर कति आउँछ भन्नुस् त 397.82 397.82 ल यो एउटा आयो न्युटनमा आयो हजुर सर ल नेक्स्ट ड्र्याग फोर्स भन्नुस् सीडी हाफ रो एबी स्क्वायर भन्नुस् अब यहाँ भी कुन युनिटमा राख्नुहुन्छ मिटर पर सेकेन्ड हो मिटर पर सेकेन्ड यहाँ ठीक छ सीडी कति 0.4 इन्टु 1/2 रो कति 1.2 एरिया कति 2.5 कति दिएको छ एरिया 2.5 इन्टु भेलोसिटी कति 80,000 by 600 36 कति आयो
टोटल ड्र्याग फोर्स कति आयो? ड्र्याग फोर्स 296.29 आयो। 29 न्युटन भनेपछि मेरो टोटल रेजिस्टेन्स कति आयो भन्नुस्? 694.12। 694.12 भनेपछि मलाई अब पावर कति चाहियो? पावर भनेपछि टोटल रेजिस्टेन्स जहिले पनि ड्र्याग फोर्स कि टोटल रेजिस्टेन्स? टोटल रेजिस्टेन्स इन्टु भेलोसिटी ल भन्नुस् कति आयो पावर? $15,424.80 15,400 सर हाम्रो ड्र्याग फोर्स त 90% इफिसियन्सी हो होइन र? कुन चाहिँ पावरको अहिले त्यो निकालेकै छैन। अहिले पहिला निकालौँ न टोटल पावर कति हो भनेर। अहिले इफिसियन्सी युज गरौँ ल। कति आयो? 15,400 24.80 24.80 यो के वाटमा आएको? हजुर। अब मलाई आन्सर गर्नुस्। तपाईले अब इन्जिन जुन छ तपाईको इन्जिन जुन डिजाइन गर्नुहुन्छ 90% इफिसियन्स छ भने तपाईले अब तपाईको जुन इन्जिन बाइकमा हाल्नुहुन्छ त्यसको पावर कति राख्नुहुन्छ? यो आको भन्दा बढी राख्नुहुन्छ कि कम राख्नुहुन्छ? यो तपाईको इन्जिन यहाँ के भनेको छ? 90% इफिसियन्ट भने तपाईले अब जुन इन्जिन हाल्नुहुन्छ त्यो कारमा बढी पावर राख्नु पर्यो कि कम राख्नु पर्यो? बढी पावर गरौँ। बढी भनेपछि डिवाइड बाइ 0.9 कि मल्टिप्लाई बाइ 0.9? देयरफोर टोटल पावर इन्जिन पावर भनेपछि के गर्नुहुन्छ? अघि आको पावर 1514 कति 24.8 डिवाइड बाइ 0.9 कति आयो किलोवाटमा भनिदिनुस् त? $17.138 kilowatt. 17.138 अब एरोफोइलको क्वेशनहरु छ। एरोफोइलको क्वेशन हामी भोलि गरौँ ल। भोलि अलि स्पेयरको बारेमा एक दुईटा क्वेशन गराउँछु अनि त्यसपछि एरोफोइलको क्वेशन गराउँछु अनि भोलि यो च्याप्टर सकिन्छ है। के क्वेशन छ? गाह्रो छ के च्याप्टरमा? छैन। हिजोको च्याप्टर कस्तो लाग्यो बाउन्ड्री लेयर? कस्तो छ त्यो बाउन्ड्री लेयर च्याप्टर? त्यसमा अहिले एक दुईटा क्वेशनहरु पनि ठीक छ। त्यो त्यस्तो गाह्रो छ कि बुझ्नु भएको छैन त्यो च्याप्टर? मलाई एउटा कुरा हिजोको च्याप्टरबाट एउटा कुरा सोध्न मन लाग्यो है। जस्तो तपाईको यहाँ फ्ल्याट प्लेट छ है, फ्ल्याट प्लेट छ है हो। सपोज 10 मिटर पर सेकेन्ड फ्री स्ट्रिम भेलोसिटी यु इन्फाइनाइट हुँदा मेरो बाउन्ड्री लेयर यस्तो डेभलप भयो। बाउन्ड्री लेयर त ग्रो हुँदै जान्छ हो कि हैन? यस। बाउन्ड्री लेयर त ग्रो हुँदै जान्छ नि त अलोङ द डिस्टेन्स। किन? किनकि अब त्यहाँ पार्टिकल as the flow progresses number of the particle which gets affected due to the boundary layer formation will increase or decrease? Increase, therefore the boundary layer को ग्रोथ के हुनु पर्यो? बढ्नु पर्यो। अब मैले के गर्थे भने यदि मैले सिनारियोमा चेन्ज गरेर के गर्थे भने अर्को अब फ्री स्ट्रिम भेलोसिटी मैले बढाएर 20 मिटर पर सेकेन्ड गर्दै भनेपछि यो जुन बाउन्ड्री लेयर अघि बनाउनु भएको छ नि यो बाउन्ड्री लेयर कतिको लागि बनाउनु भएको छ? 10 मिटर पर सेकेन्ड को लागि। अब मैले फ्री स्ट्रिम भेलोसिटी 20 मिटर पर सेकेन्ड गर्दियो भने भन्नुस् मेरो बाउन्ड्री लेयर यता हुन्छ कि यता हुन्छ? कता हुन्छ? 1 ठीक छ कि 2 ठीक छ? माथितिर हुन्छ। माथितिर हुन्छ? विचार गरेर हुन्छ। माथितिर कि बढीतिर? भेलोसिटी बढी भयो भने के हुन्छ? कन्ट्याक्ट जसरी तपाईको मान्छे स्पिडमा मुभ गर्छ भने दुवैको बीचमा कन्ट्याक्ट हुने चान्स बढी हुन्छ कि बिस्तारै मुभ गरेमा कन्ट्याक्ट हुने चान्स बढी हुन्छ? कन्ट्याक्ट हुने चान्स कुन बेला बढी हुन्छ? भेलोसिटी कम भएको केसमा कन्ट्याक्ट हुने चान्स बढी हुन्छ कि भेलोसिटी बढी भएको केसमा कन्ट्याक्ट हुने चान्स बढी हुन्छ? भेलोसिटी बढी भएको केसमा।
कन्ट्याक्टको चान्स बढी हुन्छ हो हो र त्यही हो सरी तपाईकै यही बुझाउँ न जस्तै यो हाम्रो यो क्लास नुब हैन हो अब मैले फ्लुट पढाएको छु फ्लुट मैले हैन 2 दिनमै कोर्स भ्या एकजनाले सबैले कोरोना भाइरसको इन्फेक्टेड थियो है इन्फेक्टेड थियो मैले 2 दिनमै कोर्स भ्याइहाले भनेपछि नम्बर अफ इन्फेक्टेड केस यहाँ बढी आउँछ कि यदि मैले यही फ्लुट पढाए 10 दिन पढाए 10 क्लास सुरुमा एकजना इन्फेक्टेड मान्छे त्यहाँ क्लासमा इन्ट्री गर्यो यो केसमा नम्बर अफ केसेस बढी आउँछ कि यो केसमा नम्बर अफ केसेस बढी आउँछ कुन केसमा 2 दिनमा कोर्स भ्याउँदा नम्बर अफ केसेस बढी आउँछ कि 10 दिनमा कोर्स भ्याउँदा नम्बर अफ केसेस बढी आउँछ सेकेन्ड नम्बरमा 10 दिनमा सेकेन्ड किन सेकेन्ड नम्बरमा मैले स्पिड स्लो गर्दा के भयो त्यो मान्छे स्पिड 10 स्लो गर्दा दिनसम्म आउने भयो अनि धेरै मान्छेसँग अब कन्ट्याक्ट के भयो मजाले के हुन पायो इन्फेक्सन एकजनाले अर्कोलाई स्प्रेड भनेपछि यही त ट्रान्सफर बाउन्ड्री लेयर भनेपछि त्यही होइन एउटाको इफेक्ट अर्कोमा ट्रान्सफर गराउने होइन त्यही भएर यो इक्जाम्पल लिइरहेको छु मैले भनेपछि के हुन्छ भन्नु त कुन ठिक छ 1 ठिक छ कि 2 ठिक छ यो केसमा भेलोसिटी बढाए भनेपछि नम्बर अफ डिस्टर्बेन्स बढी कि कम छिटो छिटो भयो भने बढी भयो अब पार्टिकल बढी हुने भयो नम्बर अफ डिस्टर्बेन्स फेरि त्यही कम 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 हुने छिटो छिटो पार्टिकल फ्लो भयो भने कन्ट्याक्ट कतिको आउने भयो यो बडी भेलोसिटी हुनुको मतलब यो केस भएन 2 दिनमै कोर्स सकाएको भएन हजुर सर 2 दिनमा कोर्स सकाउनु मतलब यो नम्बरसँग फेरि कम्पेयर नगर्नु 10 भनेपछि यो बडी त्यो त कम्पेयर नगर्नु न छिटो छिटो भेलोसिटी हाई भनेपछि छिटो कोर्स भ्याएको हैन 2 दिनमा तपाईं भन्नुस् त भेलोसिटी बढ्यो भने बाउन्ड्री लेयरको थिकनेस के हुन्छ घट्छ बाउन्ड्री लेयरको थिकनेस के हुन्छ घट्छ बाउन्ड्री लेयरको थिकनेस जुन डेल्टा छ नि भनेपछि त्यो अब रेनॉल्ड्स नम्बरसँग कस्तो आउनु पर्यो रिलेसन डाइरेक्टली कि इनडाइरेक्ट रिलेसन बाउन्ड्री लेयरको जुन डेल्टा आरई फेरि भेलोसिटीसँग के हो इनडाइरेक्टली एल बाइ म्यू भनेपछि भेलोसिटीसँग के हो आरई डाइरेक्टली प्रोपोर्शनल अब भेलोसिटीसँग डाइरेक्टली प्रोपोर्शनल भेलोसिटीसँग फेरि बाउन्ड्री लेयरको थिकनेस जुन डेल्टा छ त्यो कस्तो रिलेसन भयो इन्भर्सली प्रोपोर्शनल भनेपछि यो डेलको रिलेसन आरईसँग के हुन्छ इन्भर्सली प्रोपोर्शनल हो यही रिलेसनमा तपाईहरुले पछि पढाउने होला छु मैले भने नि एउटा क्लास राखेको छु डेलको रिलेसन आरईसँग इन्भर्सली प्रोपोर्शनल आउँछ तर अहिलेको लागि के याद राख्नु पर्यो तपाईको भेलोसिटी बढ्यो भने बाउन्ड्री लेयरको थिकनेस के हुन्छ घट्छ त्यो अहिले विचार गर्नु होला ल रोल नम्बर 1 आजलाई यति के गरौँ त्यसो भए